हेलो हाँ बोलो तो हाँ ओके इंदिरा बहिनी अब प्रोग्राम शुरू गर्नुस् नमस्कार भिजन संचार नेपालले आयोजना गरेको जीवन व्यवस्थापन र नेतृत्वका लागि विषयक यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अघि हामीले एकैछिन ट्रायल गर्यौँ, वास्तवमा अलिकति टेक्निकल एरर हुँदा हाम्रा मनमा कस्ता खालका कुराहरू खेले त भन्ने, यसले एउटा एक्जाम्पल पनि सेट गरेको छ भन्ने मलाई लाग्छ। वास्तवमा जिन्दगी हामीले सोचे जस्तै सिधा बाटोमा नजान पनि सक्छ र अघि जस्तै जीवनमा त्यस्ता खालका एररहरू आउन सक्छन्। ती सबै समस्याहरूलाई झेल्दै जीवन कसरी बाँच्ने, जीवनलाई वैज्ञानिक तरिकाबाट बुझ्न र बाँच्न सकिन्छ, त्यो विज्ञान नबुझ्दा जीवन लयबद्ध बन्न सक्दैन। यसै पनि मान्छेका जीवनमा विभिन्न खालका तनाव र झन्झटहरू भइरहेको हुन्छ। अझ अहिले हामी मात्रै होइन, सम्पूर्ण विश्व कोरोनाको कारण सृजित अन्यल र अनिश्चितताबाट गुज्रिरहेको छ। शारीरिक मानसिक स्वास्थ्य कस्तो होला, पारिवारिक व्यवस्थापन होला, सबै खत्तमै पो हुने, सम्पूर्ण विश्व नै समस्यामा छ। मानव जीवन र विश्व अर्थतन्त्रको उपचार कसरी गर्ने होला, यो अनिश्चिततालाई चिर्न वास्तवमा व्यक्तिगत प्रयासले मात्रै पनि सम्भव छैन, व्यक्तिको प्रयास, समुदाय र देशको कस्तो खालको प्रयास हुनु पर्ला, कस्तो खालको भूमिका हामीले खेल्नु पर्ला र के हिजोका परम्परागत कुरा छोडेर नयाँ सम्भावनाको खोजी गर्न आवश्यक छ, यस्ता थुप्रै खालका प्रश्नहरू हाम्रो मनमा उठिरहेका छन्। शरीर स्वस्थ र मन शान्त भएन भने हाम्रो व्यक्तिगत, पारिवारिक र संस्थागत जीवन पनि सन्तुलित बन्न सक्दैन। कसरी शरीरलाई स्वस्थ र मनलाई शान्त बनाउने, तनावको व्यवस्थापन कसरी गर्ने, जीवनलाई समग्र रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी नेतृत्व कलालाई विकास गर्न सकिन्छ, यिनै प्रश्नका बारेमा छलफल गर्न आज हामीले यिनै प्रश्नको बारेमा छलफल गरेर एउटा नयाँ सम्भावनाको ढोका खोल्नका लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र आजको कार्यक्रममा हाम्रा प्रश्नहरूको उत्तर दिन र जीवन बाँच्ने वैज्ञानिक तरिका सिकाउनका लागि जीवन विज्ञानका अध्यक्ष, जीवन प्रशिक्षक आदरणीय एलपी भानु शर्मा सर आइसक्नु भएको छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हामीले लाइभ पनि गर्नेछौँ। यहाँहरू धेरैजनाका म्यासेज मेरो मोबाइलमा प्राप्त भएका छन्, कसरी जोडिने होला भन्ने म्यासेजहरू आइराखेका छन्। यहाँहरूले लाइभबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। नेपालमा मात्रै होइन, अमेरिकाबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिएको छ र विश्वभर रहेका नेपालीहरूले यस कार्यक्रमलाई हेर्ने र यसबाट लाभ उठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आदरणीय भानु सरसँग जीवन कसरी र किन विज्ञान हो वा जीवन र विज्ञानको कस्तो सम्बन्ध छ, संसारमा सबै मानिसहरू खुसी हुन चाहन्छन्, त्यो खुसीको सबैभन्दा ठुलो अवरोध के होला, मानिसहरू सफल हुन चाहन्छन् तर सबै मान्छेहरू सफल हुन सक्दैनन्, त्यस्तो कुन चिज छ जसले मान्छेलाई पूर्ण सक्षमतामा बाँच्न दिइरहेको छैन र सफलताका सूत्रहरू के हुन्, अनि हाम्रो जीवनमा आउने तनावहरूको व्यवस्थापन कसरी गर्ने। वास्तवमा एउटा ट्रायल हामीले यो कार्यक्रम सुरु गर्नु अगाडि पनि हेऱ्यौँ, जस्तो एकैछिन हामीलाई टेक्निकल एरर भयो, प्राविधिक समस्या भयो, त्यति बेला हाम्रो मनमा कति कुरा खेलिसकेका थिए। त्यस्तो त जीवनमा हरेक क्षण हामीले भोग्नुपर्छ र त्यस्ता समस्याबाट कसरी बाहिर निस्किन सकिन्छ अथवा तिनलाई कसरी सामान्य रूपमा लिन सकिन्छ र सँगसँगै जीवनको असीम आनन्द र उत्कृष्टताका लागि के कस्ता सूत्रहरूको पालना गर्न आवश्यक छ, यिनै विषयमा केन्द्रित रहेर अझ धेरै विषयलाई समेटेर आजको कार्यक्रम अगाडि बढाइदिनु हुन म आदरणीय सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम inaplace.com लाइभ भएको छ र हामी सबैले फेसबुकबाट सेयर गर्नेछौँ। धेरै साथीहरूले यो कार्यक्रम हेर्नका लागि इच्छा जाहेर गर्नुभएको छ। यहाँहरू सबैजनाले आफ्नो फेसबुकबाट त्यो लाइभलाई पनि सेयर गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म सरलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धेरै धन्यवाद इन्दिराजी, यो अत्यन्तै सुन्दर भेटघाट, सुन्दर जमघट, यहाँको अमूल्य प्रयास, धेरै लामो समयदेखिको प्रयास पछि हामी यो कार्यक्रममा सँगै छौँ। मेरो आवाजहरू ठिकसँग आइरहेको होला, नआएको मलाई
सीधै विषय प्रवेश गरौँ करिब करिब गरिसकेका थियौँ अघि अनि फेरि तपाईँलाई पर्ख्यौँ हामीले किनभने हामीलाई यो प्रतीक्षाको घडी पनि बडो महत्त्वपूर्ण हुन्छ नि त प्रतीक्षाको घडी पनि महत्त्वपूर्ण हुन्छ हामीले सिक्नुपर्ने कुरा त यिनै हुन् नि समय अनुकूल हुँदा त जो पनि खुसी हुन्छ नि समय प्रतिकूल हुँदाखेरि आफूले भने जस्तो नहुँदाखेरि खुसी हुन सक्छु कि सक्दिनँ मेरो परीक्षा त त्यही नै हो त त्यो परीक्षाको लागि तपाईँले चाहिँ हामी सबैलाई तयार पारिरहेको हुन पनि सक्छ अब तपाईँले सोध्नुभएको थियो यो चाहिँ जीवनको विज्ञान कस्तो हुन्छ भनेर यो जीवन जुन छ जीवनलाई बुझ्ने विभिन्न अङ्ग हुन्छन् विभिन्न आयाम हुन्छन् विभिन्न विद्या विभिन्न शिक्षा हुन्छन् ती सबैले जीवनको बाहिरी सतहलाई बुझाउँछन् जस्तो हामी कहीँ गएर अङ्कगणित पढ्छौँ भाषा पढ्छौँ साहित्य पढ्छौँ त्यसपछि भौतिक विज्ञान पढ्छौँ हामी त्यहाँबाट हामी भूगोल पढौँला त्यहाँबाट हामी बजार व्यवस्थापन पढौँला त्यहाँबाट हामी कृषि पढौँला थुप्रो कुरा पढ्छौँ तर म आफूलाई चाहिँ कहिले पढ्ने त कुन चाहिँ विषय छ त सानो शिशु कक्षादेखि लिएर विद्यावारिधि पिएचडीसम्मको हेर्नुहोस् आफूलाई पढ्ने शिक्षा कोही पनि छैन जबकि व्यक्तिभित्र यत्रो देशको विशाल सम्भावना छ व्यक्तिभित्र आफूमा यत्रो विराट बवन्डर पनि हो सम्हाल्न सके सम्भावना सम्हाल्न नसके बवन्डर विशाल एउटा तुफान एउटा आँधी हरेक व्यक्तिभित्र आइरहेको छ त्यसको चाहिँ पाठ हामीले कहिले पढ्ने त त्यसको विज्ञान खोइ त त्यसैको विज्ञानलाई जीवन विज्ञान भनिन्छ आफ्नो विज्ञान हो यो अब हामी यहाँ अरू कसैको पनि कुरा गर्दैन संसार जीवन विज्ञान यानि मेरो आफ्नो विज्ञान मैले के गर्ने त अब आफूतिर फर्केर हेर्ने यो समय हो जीवन विज्ञान र भित्र आफूभित्र फर्केर हेर्ने बित्तिकै खुसीको एउटा अनन्त स्रोत प्रारम्भ हुन्छ हामी संसारमा कति दौड्यौँ कति उफ्रियौँ खुसी भेटेका छैनौँ किनभने गलत ठाउँमा खोजेर केही पनि भेटिँदैन जहाँ राखेको त्यहीँ भेट्नुपर्छ खोज्नुपर्छ खुसी हामीले आफूभित्र हराएका छौँ त्यो सानो बाल्यकालमा हामी केही पनि नहुँदाखेरि पनि कति विधि खुसी थियौँ त्यो खुसी कहाँ राखेको थियो त खुसी त हाम्रो हृदयमा हामीले चाहिँ सजाएर राखेका थियौँ त त्यहाँ नखोजेर अलग ठाउँमा खोज्नु यो दुःखको कारण हो दुःखको एकमात्र कारण छ खोजी सही कुराको हामी बाहिर संसारमा पनि सुख खोजेको छ विवाह गर्छ मान्छेले किन सुख खोजेको छ बच्चा बच्चीको माध्यमबाट सुख जागिरको माध्यमबाट सुख अनि त्यसपछि चाहिँ अरू काम धन्दाको माध्यमबाट सुख सम्बन्धको माध्यमबाट सुख एकदमै सुखै खोजेको हो खोजाइ हाम्रो अत्यन्तै उपयुक्त छ खोजाइ सत्य उन्मुख छ तर ठाउँ गलत छ इट्स अ जेन्युइन सिकिङ बट एट द रङ प्लेस गलत ठाउँमा जीवन विज्ञान के हो त जहाँ खुसी भेटिन्छ त्यहीँ खोज्ने विज्ञान त्यस कारणले यो हाम्रो आफ्नो विज्ञान हो जीवन विज्ञान त्यो प्रत्येक व्यक्तिभित्र लुकेको छ हामी त उजागर गर्न मद्दत गर्ने मात्रै हो र एकपटक म आफूभित्र गएँ भने मलाई थाहा हुन्छ कि खुसी मात्रै होइन जीवनमा चाहिने जुन मूल कुरा हुन्छन् नि सफलताको भाव तृप्ति आत्मसन्तुष्टि शान्ति यी कुराहरूमा भित्र सगरमाथा चाहिँ उचा र महासागरहरूभन्दा पनि गहिरा खानीहरू यी सबै कुराको खानी हामीभित्र लुकेको छ तर ती खानीतिर हामी ध्यान दिइरहेका थिएनौँ यी खानीतिर ध्यान दिने बित्तिकै हामीलाई एउटा अर्को अद्भुत कुरा पनि हुन्छ त्यो के हुन्छ भने इन्दिराजीले सोध्दै हुनुहुन्थ्यो तनाव व्यवस्थित हुने होइन तनावको सम्भावना कम हुँदै जान्छ यो होइन कि भगवान् बुद्धलाई पहिले तनाव हुन्छ त्यसपछि जुरुको उफ्रिनुहुन्छ कराउनुहुन्छ रुनुहुन्छ हाँस्नुहुन्छ यसो पार्टी गर्नुहुन्छ बार जानुहुन्छ डिस्को जानुहुन्छ तनाव कम हुन्छ अनि आएर बोधि वृक्ष मुनि बसेर ध्यान गर्नुहुन्छ त्यस्तो होइन जसले आफूभित्र खोज्यो उसले तनावलाई आफूभित्र पुग्न सक्दो रहेनछ है भन्ने देख्यो हामीभित्र कहीँ गहिरोमा त्यस्तो ठाउँ छ जहाँ कुनै तनाव कहिले पनि पुग्दैन हामीभित्र त्यस्तो ठाउँ छ जहाँ कुनै अशान्ति कहिले पनि पुग्दैन जहाँ असफलताले कहिले पनि शिर उठाउन पाउँदैन
कुनै पनि प्रकारको अन्धकार नरहेको एउटा प्रकाशित क्षेत्र छ हामी प्रत्येक भित्र. यो कुनै दर्शन शास्त्र होइन है, त्यो परम प्रकाशित क्षेत्र छ हामी भित्र. त्यसको खोजी नै जीवन विज्ञान हो, त्यसको खोजी नै जीवन विज्ञान. अब यो खोजी गर्दा अचम्मको कुरा जन्मिन्छ. के जन्मिन्छ? जब म खोजी गर्न थाल्छु नि, पहिलो चरणमै जीवन व्यवस्थित हुन थाल्छ. पहिलो चरण जस्तो म सगरमाथा चढ्छु भनेर घरबाट बाहिर निस्कियो भने पनि मलाई शीतलताको अनुभव हुन थाल्छ. सगरमाथाको चुचुरोमा पुग्दाखेरि मात्रै त्यो चिसो हुने होइन क्या, सगरमाथाको याद गर्दा पनि चिसो सुरु हुन्छ जीवन. ठिक त्यसै गरी आफ्नो जीवनको विज्ञान हामीले प्रारम्भ गर्यौँ भने तत्काल जीवनमा एक प्रकारको शान्ति र एक प्रकारको व्यवस्थापन प्रारम्भ हुन्छ, अचानक प्रारम्भ हुन्छ. जुन शान्ति, जुन खुसियाली, जुन तनाव मुक्तिको अवस्था, बाहिरबाट कुनै पनि काम धन्दा, बाहिरबाट कुनै पनि प्रकारको नाम पद धन केहीले पनि मलाई दिन कहिले पनि सक्दैन, कसैसँग पनि तुलना गर्न मिल्दैन. यो यस्तो अमूल्य शान्ति हो, यस्तो अमूल्य व्यवस्थापन हो, यस्तो अमूल्य तनावहीनता हो जसको मूल्य कसैले पनि लगाउनै सक्दैन. तर त्यसको लागि हरेक व्यक्तिले पाइला चाल्नुपर्छ. तर पाइला कस्तो छ भने गजब छ, पाइला आफैतिर चाल्नुपर्छ. एकजना विख्यात उर्दू शायरले एउटा सानो पङ्क्ति लेखेका छन्, खोज्ता फिर्ता हुँ मैं इकबाल अपने आप को, आप ही गोया मुसाफिर आप ही मंजिल हुँ मैं. मैं इकबालले आफैले आफैलाई खोजिरहेको छु, म नै मुसाफिर हुँ, म नै यात्री हुँ र मलाई आफैसम्म पुग्नु छ. यो जीवन बडो अद्भुत यात्रा रहेछ, आफैदेखि आफैसम्मको यात्रा. हामी एक्लै जमेका हौँ, एक्लै फर्केर जानेछौँ, निद्रामा हामी एक्लै हुन्छौँ, तनावमा, चिन्तामा, अशान्तिमा हामी एक्लै हुन्छौँ. आफ्नो कुरो कसैलाई केही भन्न खोज्यो, साट्न खोज्यो भने पनि आफ्नो कुरो आफैसँग रहन्छ, एउटा चाहिँ कोरा शब्द मात्रै बाहिर फुस्केर जान्छ. व्यक्तिभित्र कतै गहिरोमा ऊ एक्लो छ व्यक्ति हो, त्यहाँ गएर व्यवस्थापन गर्ने प्रयास हो जीवन विज्ञान. र यो प्रयास हामी अहिले गर्दैछौँ, छोटो छोटो प्रयास, केही छोटा प्रयासहरू हामी अहिले गर्नेछौँ. यो कोभिडको अथवा चाहिँ कोरोना भन्छन् आम भाषामा, कोरोनाको जुन कहर छ, यो कहरको माझमा यो कार्यक्रम चलिरहेको छ. यी सबैले हामीलाई के दिन्छ, के देखाउँछ भने म भित्र कहीँ स्थिर हुन सक्ने क्षमता छ कि यो दुःख र सुखले मलाई जीवनभर हल्लाको हल्लाई गर्ने, मभित्र स्थिरताको सम्भावना छ कतै भने, स्थिर हुने सम्भावना छ भने त्यो सम्भावना मैले सबभन्दा पहिले खोजिहाल्नुपर्छ, स्थिरताको सम्भावना खोज्नुपर्छ. र त्यो स्थिरताको सम्भावना मात्र व्यक्तिभित्र हुन्छ. र जो व्यक्ति स्थिर हुन थाल्यो उसले उति नै बढी प्रगति गर्न थाल्यो. जो व्यक्ति बाहिरका झन्झटहरूबाट जति कम प्रभावित हुन्छ त्यति नै बढी प्रगति गर्छ. दुईटा नाम लिउँ, एउटा नाम बिल गेट्सको, अर्को नाम चाहिँ भगवान बुद्धको. बिल गेट्स धनको बाटोमा अगाडि बढेका छन्, जति बाहिरको उतार चढावले, सफलता असफलताले उनी विचलित हुन्छन् त्यति नै उनको स्वास्थ्य पनि बिग्रिन्छ, मन पनि बिग्रिन्छ र धन कमाउने, आर्जन गर्ने क्षमता पनि बिग्रिन्छ. त्यसकारणले बिलगेट्स जस्तो धनको यात्रामा जाने व्यक्ति अथवा कुनै विज्ञानको यात्रामा जाने व्यक्ति, बाहिरको भौतिक संसारको यात्रामा जाने व्यक्ति, धन, मान, मर्यादा, सम्पत्ति खोज्ने व्यक्ति पनि आफूभित्र स्थिरताको सम्पत्ति आर्जन गरेर मात्रै अगाडि बढ्न सक्छ, होइन भने ऊ बिच बाटोमै ढल्छ. ऊ कहीँ आफ्नो जीवनको उत्कर्षमा पुगेको भेटिने छैन, ऊ बिचमा कहीँ ढलिरहेको भेटिनेछ, वा कुनै भट्टीमा भेटिनेछ, वा कुनै जुवा घरमा भेटिनेछ. यो व्यक्ति, यो व्यक्ति जहाँ भेटिनु पर्ने हो त्यहाँ चाहिँ भेटिने छैन, व्यक्ति अत्यन्तै गलत गलत ठाउँमा भेटिनेछ. ठिक त्यसै गरी भगवान बुद्ध पनि परम सत्य खोजिराख्नु भएको छ.
त्यो परम सत्यको खोजमा व्यक्ति अलिकति पनि विचलित भयो भने खोज कसरी गर्ने? त त्यस कारणले म बाहिर संसारलाई व्यवस्थित गर्न खोजौँ या आफ्नो आध्यात्मिक यात्रा, जीवन विज्ञानको यात्रा म प्रारम्भ गरौँ, मलाई मेरो हृदयको स्थिरता चाहिन्छ, द्याट इमोसनल रेजिलियन्स चाहिन्छ, त्यो स्थिरता, र स्थिरता जसमा छ त्यसैलाई मनुष्य भनिन्छ, स्थिरता जसमा छ। स्थिरता कसरी आर्जन गर्ने? यो प्रश्न बडो अप्ठ्यारो छ, किनभने नि स्थिरता आर्जन गरिँदैन, स्थिरता हामीभित्रै छ, खोज्न सिकाइन्छ मात्रै, यो आर्जन गर्ने विषय होइन, बाहिरको धन होइन कि कसैले खोजेर ल्याएर दियो, प्रत्येक भित्र छ, उति नै छ स्थिरता। भगवान कृष्णभित्र जति थियो, भगवान बुद्धभित्र जति थियो, म भित्र पनि त्यति नै छ। कस्तो अचम्म होला कि यहाँ समता बाहेक केही पनि छैन, यहाँ त विषमता त छँदै छैन, मनुष्यले बनाएको बाहेक विषमता छैन, प्रकृति वा ईश्वरको लोकमा विषमताको कुनै सम्भावनै छैन। यो भित्रको स्थिरता प्रत्येक व्यक्तिभित्र उस्तै छ। र सानो प्रसङ्ग, एउटा रेलमा केही व्यक्तिहरू यात्रा गरिरहेका थिए, टिकट हेर्ने मान्छे, रुजु गर्ने मान्छे, टिकट ट्रेन टिकटहरू टिटी भनिन्छ, टिटी चाहिँ त्यो टिकट खोज्दै मान्छे खोज्दै खोज्दै अगाडि बढेका थिए, देखे कि उनले एकजना 65-70 वर्षको व्यक्ति सिट मुनि बसिरहेको छ, अनि गएर कोट्याए, हो यो मान्छे त पक्का पनि लुकिरहेको हुनुपर्छ, यो टिकट नकाटेर लुकिरहेको हुनुपर्छ भनेर कोट्याए। कोट्याएपछि बडो रातो अनुहार लगाएर दुखी हुँदै ती व्यक्ति बाहिर निस्कियो, अनि टिटीले भने खोइ टिकट खोइ कहाँ जान थालेको, कहाँ जान थालेको टिकट खोइ? त्यो पनि हजुर माफ गर्नु होला, मसँग टिकट छैन, जान त म फलान ठाउँ जान आँटेको, उसले कुनै ठाउँको नाम भने म फलान ठाउँ जान आँटेको, मसँग टिकट छैन। अनि टिकट छैन भने तपाईँ कसरी चढ्नुभयो त हजुर, मलाई नगई नहुने भयो, मेरो एकदम आपतकालीन अवस्था छ। के त्यस्तो आपतकालीन अवस्था पऱ्यो ल भन्नुहोस् तपाईँ, भन्नुहोस् तपाईँको समस्या के भन्थ्यो भने हजुर मेरी हुर्केकी छोरी थिए, त्यसको विवाहको लागि जाँदैछु, मसँग म 3-4 दिनदेखि खाएको पनि छैन, मसँग खाने पैसा पनि छैन, टिकट काट्ने पैसा पनि छैन, ल भयो भइहाल्यो त्यसो भए ल चुपचाप बस त्यहाँ, कसैलाई यताउति व्यवधान नगर भनेर त्यो टिटी अगाडि बढे, 3-4 सिट अगाडि बढेपछि उसले देखे कि अर्को एकजना 20-25 वर्षको युवक पनि त्यसै गरी सिट पनि बसिरहे, सिट पनि बसेको छ त्यो युवक, गएर उसलाई त्यो युवकलाई कोट्याए, अलिकति रिस पनि उठ्यो टिटीलाई, यो के हो यो षड्यन्त्र पो हो कि, त्यहाँ पनि सिट पनि बसेको थियो बिना टिकटको व्यक्ति, यहाँ पनि सिट पनि बसेको छ, कोट्याएपछि त्यो मान्छेले बडो रातो अनुहार लगाउँदै आफ्नो अनुहार देखायो, अनि उनले सोधे टिटीले के हो यो कहाँ जान खोजेको, हजुर मैले 3-4 दिनदेखि खाएको छैन हजुर, म फलानु ठाउँमा जान आँटेको, दुइटैको ठेगाना एउटै छ भाइ, यो के अचम्म हो भन्ने लाग्यो टिटीलाई, ठेगाना त एउटै छ, अनि उसलाई चाहिँ कठालोमा समातेर टिटीले बाहिर निकाले, भने किन जान थालेको ल भन, हजुर म त्यति बोल्न सक्ने मसँग क्षमता पनि छैन हजुर, म गाउँ जान थालेको, म कति दिनदेखि खाएको छैन, ट्रेनको यो यो टिकट रेलको टिकट लिने पैसा पनि छैन, त्यसमा किन जान थालेको त ल भन, त्यति भन्यो भने म तिमीलाई छोडिदिन्छु भने टिटी, हजुर यो 3-4 सिट अगाडि तपाईँले जो वृद्ध व्यक्तिलाई सोध्नु भएको थियो तिनै कि छोरी बिहा गर्न थालेको, बिहा गर्न जान थालेको हो, म किन जान थालेको भन्दा त्यही तिनै व्यक्तिको छोरी बिहा गर्न जान थालेको, बिहा ससुरा र ज्वाइँ दुवैको हाल उस्तै छ। यो यो कथा हाम्रो जीवनमा, बाहिरी जीवनमा पनि लागू हुन्छ, भित्री जीवनमा पनि लागू हुन्छ। बाहिरी जीवनमा धन मान मर्यादा हुने व्यक्ति पनि त्यति नै दुखी छ, हरेक व्यक्ति त्यति नै दुखी छ, उति नै दुखी छ, र भित्र त्यो दुखी व्यक्तिको भित्र सम्भावना पनि फेरि उति नै छ। त्यो टिकटको अवस्था, टिकट काटेको र टिकट नकाटेको अवस्था दुवैमा बराबर छ, त्यो भित्र हामी भित्र खोज्ने बेला हो यो। मैले अहिलेसम्म जे कुरा गरेँ यहाँबाट मित्रहरूलाई केही कुराहरू, केही विषयहरू स्पष्ट भयो होला कि जीवनको विज्ञान यानि आफूभित्र खोज्ने विज्ञान किन त भन्दा हरेक व्यक्तिले खोज्ने खुसी हो, खुसी अन्यत्र छैन, खोज्नु आफूभित्र पर्छ, त आफैभित्र सिधै डाइरेक्टली प्रत्यक्ष खुसी खोज्ने विज्ञानलाई जीवन विज्ञान भनियो, खोज्ने खुसी हो, र त्यहाँ पुग्ने बित्तिकै, आफूभित्र पुग्न सक्ने बित्तिकै
त्यहाँ सफलता, त्यहाँ तनाव मुक्ति, त्यहाँ जीवन व्यवस्थापन जस्ता अमूल्य निधिहरू हात पर्छन्। हामीले खोजेकै छैन, खोज्न थालौँ त अद्भुत हुन्छ। हामी आफैले आफैलाई आश्चर्यचकित बनाउँछौँ अनि हामी कहाँ संसारमा फलानु ठाउँ राम्रो रे, फलानु ठाउँ चाहिँ भयानक रे, फलानुले कस्तो घर बनाएको छ रे, यी बाहिरका वाहियात कुरामा हामी जीवन खेरै फाल्दैन। भन्छौँ संसारको सबैभन्दा राम्रो म आफूभित्र हेरेर भेट्छु, संसारको सबैभन्दा गरिमावान अवस्था म आफूभित्र भेट्छु, सबभन्दा ठुलो धन म भित्र छ। हेर त्यो धन भएको भएर जो व्यक्ति मर्छ नि, जसको मृत्यु हुन्छ उसलाई हामी निधन भएको भन्छौँ। हाम्रा ऋषिहरूलाई थाहा थियो कि एकमात्र धन व्यक्तिभित्र छ, होइन भने त निधन किन भन्नुपर्ने? उसले त झन् अरू बढीलाई धेरै अरू धेरैलाई धनी बनाएर गयो, यो त महाधनी भयो भन्नुपर्ने हो। निधन वा धनबाट यो व्यक्ति अलग्गियो भनेर किन भन्नु पर्थ्यो? निधन शब्दको अर्थ हुन्छ यो व्यक्तिको जुन मूल धन हो त्यो मूल धन चाहिँ छोडेर गयो। तर समस्या के छ भने हामी सबै यो मूल धनलाई छोडेर अरू अरू काम गरिरहेका छौँ। अरू काम गरेर मनाइ छैन, सबै काम गर्न पाइन्छ, तर मूल धनलाई नखोजिकन अरू काम गऱ्यो भने जहिले सुकै पुँजी नभएको मान्छे जस्तो अनुभव हुन्छ। त्यो पुँजी नभएको अवस्था आत्मविश्वासहीनतामा देखा पर्छ, तनावमा देखा पर्छ, अशान्तिमा देखा पर्छ, अधैर्यमा देखा पर्छ, यस्ता कुराहरूमा देखा पर्छ पुँजीहीनता। र त्यो पुँजी, त्यो क्यापिटल, त्यो स्टक कहाँ हो? त्यो स्टक व्यक्तिभित्रको, आफूभित्रको स्टक। त्यो स्टकलाई खोज्ने कसरी त? खोज्ने कसरी? ताकि जीवन व्यवस्थापन होस् र एउटा अर्को पनि काम सँगसँगै होस्। बडो मजाको कुरा छ, त्यो के हो भने नि, जब म आफूलाई व्यवस्थित गर्न थाल्छु, आफूभित्र शान्ति, प्रेम, आनन्द जस्ता गुणहरू जन्मिन थाल्छ। यसलाई ध्यान दिनु होला ल। अब पहिलो विषय मैले सम्पन्न गरेँ, म दोस्रो विषयमा प्रवेश गर्दैछु। के हुन्छ त अब यो जीवन विज्ञानले के हुन्छ त यो कुरा गर्दैछु म है। पहिले त म आफूभित्र व्यक्तिभित्र रहने गुणहरू फेला पार्न थाल्छु, जस्तो शान्ति, प्रेम, आनन्द, भित्रको स्थिति, स्थिरता, भित्रको सन्तुष्टि, भित्रको तृप्ति, भित्रको परितोष, यस्ता गुणहरू म आफूभित्र फेला पार्छु। के म आफूभित्र मात्र यी गुण फेला पार्छु त? जब म आत्मव्यवस्थापनको बाटोमा हिँडेँ, सेल्फ म्यानेजमेन्टको बाटोमा हिँडेँ, जीवन विज्ञानको बाटोमा म हिँडेँ भने के यी कुराहरू मैले आफूभित्र मात्रै फेला पार्छु त? होइन, आफूभित्र यी गुण फेला पार्छु भने बाहिर केही नयाँ गुणहरू जन्मिन्छन्, देखा पर्छन्। पहिलो गुण के हो? सबभन्दा पहिलो गुण जुन बाहिर देखिन्छ त्यो गुण के हो? अरूसँग मिलेर काम गर्ने क्षमता, सहकार्यको क्षमता जन्मिन्छ। अहिले हामी सहकारी भन्छौँ, कोअपरेटिभ भन्छौँ, यसो जन्मिन्छ कहाँबाट? हरेक व्यक्तिभित्र कोअपरेटिभ एटिच्युड छैन भने कोअपरेटिभ जन्मिन्छ? सहकारी जन्मिनको लागि त सहकार्यको क्षमता व्यक्तिलाई ईश्वरले दिएर पठाएको हुनुपर्छ। र त्यो क्षमता खोज्यौँ भने सहकार्य जन्मिन्छ। हेर्नुहोस् है, टिमवर्क, त्यो टिमवर्क जन्मिन्छ बाहिर। र बाहिर के जन्मिन्छ? मेरो नेतृत्व क्षमता जन्मिन्छ, लिडरसिप जन्मिन्छ। भित्र के हुन्छ? भगवान् शिव हुन्छ अरे। बाहिर के हुन्छ? उनको पुत्र गणेशजी हुन्छ अरे। ल यसरी बुझ्नुहोस्, भित्र गए पनि भगवान् शिव जस्तो हुन्छ अरे, बाहिर फर्कियो पनि गणेशजी जस्तो हुन्छ। भनेको के? पिता र पुत्र एउटै सत्यका दुईटा अलग अलग देखिने रूप मात्रै हुन्। भित्र परम शान्त हुन्छ अरे, परम स्थिर हो, सारा संसार चलाइरहेको छ र पनि वैरागी जस्तो गरेर बसेको छ, विभूति दलेको छ, मजाले खरानी जसेर बसेको छ, कैलाशको शिरमा गएर बसेको छ, आफ्नो कैलाशको शिरमा यहाँ, र सारा संसारलाई ऊ त्यहीँ बसेर व्यवस्थित गरिरहेको छ, त्यहाँ बसेर। र पुत्रको अवस्था के छ? गणेशजी, हेर्नुहोस् त, गण हामी भन्छौँ नि गणपति वा गणेश, गण भनेको टिम, इस भनेको लिडर, टिम लिडरको नाम हो गणेश। यी गुणहरू लिडरसिप जन्मिन्छ बाहिर, भित्र स्पिरिचुअलिटी हुने बित्तिकै बाहिर लिडरसिप जन्मिन्छ।
ध्यान दिनु होला है भित्र लिडरशिप जन्मिने भित्र स्पिरिचुअलिटी जन्मिने बित्तिकै बाहिर लिडरशिप जन्मिन्छ भित्र अध्यात्म हुने बित्तिकै बाहिर नेतृत्व जन्मिन्छ त्यही विज्ञान यही हो आफू भित्रको हृदयको ताला खोलौँ आफ्ना सम्भावनाका ताला खोलौँ र सम्भावनाका सम्भावनाको ताला खोल्ने बित्तिकै बाहिर पनि अविरल सम्भावनाहरू देखा पर्न थाल्छ त दुईटै काम एकैचोटि सँगसँगै हुन्छ भित्र जीवन व्यवस्थापन हुन्छ र बाहिर नेतृत्व हुन्छ त्यस कारणले शीर्षक पनि जीवन व्यवस्थापन र नेतृत्वकाला छ यो आजको कार्यक्रमको शीर्षक पनि जीवन व्यवस्थापन र नेतृत्वकला छ विज्ञान के हो अलिकति एकैछिन रोके मलाई मलाई धेरैजनाले हामी जोडिन पाएनौँ भनेर भन्नुभएको छ यो जुममा चाहिँ अलिकति लिमिट भएको कारणले गर्दा सबैजनालाई हामीले एड गर्न सकेनौँ यसको लाइभ भइरहेको छ यहाँहरू सबैजनाले मेरो फेसबुकमा गएर पनि त्यसलाई सेयर गर्न सक्नुहुन्छ एकपटक त्यो त्यो यो कार्यक्रमलाई सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सबैजनालाई हुन्छ सर अगाडि बढौँ अब दोस्रो कुरा हामीले गर्यौँ पहिलो कुरा पनि गर्यौँ र दोस्रो कुरा पनि गऱ्यौँ अनि हामीले भन्यौँ कि जीवनले यो विज्ञानले म भित्रको जीवन र म बाहिरको जीवन दुइटै जीवनलाई जोड्छ विज्ञानले म भित्रको जीवन र म बाहिरको जीवन दुइटैलाई जोड्छ हामी भन्ठाउँछौँ भौतिक विज्ञान मात्रै विज्ञान हो होइन सबभन्दा ठुलो विज्ञान त हामीभित्र छ त्यसलाई साइन्स अफ दि साइन्सेस भनिन्छ त्यसलाई सुपर साइन्स पनि भनिन्छ आफूभित्रको खोजीको विज्ञानलाई विराट विज्ञानलाई हेर्नुहोस् त भगवान बुद्धको जीवनमा के नपुग्दो थियो र धन छोडेर महाधन खोज्न गए त धन ठुलो धनभन्दा महाधन ठुलो रहेछ नि त जसले धनलाई मात्रै ठुलो भन्ने देख्छ त्यही व्यक्तिलाई नास्तिक भनिन्छ आफूभित्र नगइकन बाहिरको कुरामा मात्रै जो अल्म लिएको छ त्यो व्यक्ति नास्तिक हो नास्तिक भनेको कुनै धर्म मान्ने नमान्ने यो असाध्य यो केटाकेटीको कुरा हामीले गर्नु हुँदैन यहाँ कोही पनि धर्म मान्ने नमान्ने भन्ने हुँदैन सबै सम्प्रदाय हुन् धर्म त आफूभित्र छ खोज्यो आस्तिक खोजेन नास्तिक मैले कस्तो लुगा लगाउँछु टिका कस्तो लगाउँछु ठाडो लगाउँछु बाङ्गो लगाउँछु लुगा कस्तो लगाउँछु दारी पाल्छु कि पाल्दिनँ कहाँ बस्छु के गर्छु यी सबै बाहिरका र गौण विषय हुन् यिनको कुनै पनि सम्बन्ध नै छैन धर्मसँग अथवा आफ्नो जीवनको खोजीसँग यिनीहरूको परपरको पनि सम्बन्ध छैन सम्बन्ध मात्र मैले आफूभित्र खोजेको छ कि छैन मैले मेरो जीवनको विज्ञान चाहिँ प्रयोग गरेको छ कि छैन त्यससँग सम्बन्ध छ यति बुझिसकेपछि अब यसलाई कसरी जगाउने के गर्ने त्यो विषयमा चर्चा गरेर म सानो प्रयोग पनि गराउँछु यहाँहरू सबैजना म धेरै बेर बोलेर मात्रै म यहाँहरूको माझमा यो कुराहरू राखी मात्रै राख्दिनँ धेरै बेर कुरा मात्रै गर्ने म काम गर्दिनँ म यहाँलाई केही बेरमा प्रयोग पनि गराउनेछु तर प्रयोग गराउनुभन्दा पहिले अब आफूभित्र कसरी खोज्ने त हामीलाई के गुणहरू चाहिएको छ हेर्नुहोस् आफ्नो जीवनको विकास भनेको गुणहरूको विकास हो मलाई कस्तो गुण चाहिएको छ मलाई शान्त हुने गुण चाहिएको छ कि मलाई शान्ति चाहिएको छ कि आनन्द चाहिएको छ कि ती सबै मभित्र छन् है ध्यान दिनु होला ल सबै मभित्र छन् है बाहिर खोज्दाखेरि एक जन्म होइन लाखौँ जन्मसम्म पनि भड्किन्छौँ हामी भित्र खोजेको दिन फेला पर्छ के गुण चाहिन्छ मलाई वाट आर द क्वालिटिज वाट आर द ट्रेड्स आई वान्ट टु सी इन माइ सेल्फ म के कमाउन खोजेको छु जीवन मूलधनभित्र छ मूलधनभित्र छ मूलधनभित्र छ ऊ म देखिरहेको छु सानो सानो बाबु नानीहरू पनि यो जुममा देखिरहेको छु ती बाबु नानी देख्ने बित्तिकै म अत्यन्तै हर्षित हुन्छु किनभने यिनीहरूले आजकै दिनमा यो कुरो सिके यो जीवनको विज्ञान सिके भने बाँकी रहेको जीवन कस्तो होला भगवान बुद्ध जस्तो हुन थाल्छ यिनको जीवन यी अत्यन्तै चमत्कारी प्रवृत्तिका व्यक्ति हुन थाल्नेछ यी जुन गल्ती हामीले गरिरहेछौँ यी गल्ती यिनले गर्ने छैन जुन गल्ती हामीले गरिरहेछौँ यी गल्तीहरू यिनीहरूले गर्ने छैनन् यी हाम्रा सबै गल्तीबाट बच्नेछन्
र सानो उमेरदेखि नै अत्यन्तै सुन्दर जीवनको निर्माण गर्नेछ। जुन दिन व्यक्तिले आफूभित्र खोज्न थाल्यो त्यस दिनदेखि व्यक्तिका जीवनमा गल्ती हुने सम्भावना कम हुन थाले। गल्तीको सम्भावना कम भयो, त्रुटिको सम्भावना कम भयो, दुःखको सम्भावना कम भयो। दुःख के हो? आफूभित्र खोज्न नसक्नु नै दुःख हो। जसले आफूभित्र खोज्यो उसले सुख बाहेक केही पनि भेटेन, आनन्द बाहेक केही पनि भेटेन, भेट्दै भेट्दैन, सम्भावनै छैन भेट्ने। यहाँ एउटा प्रश्न छ, धन कमाउन मात्र खोज्ने नास्तिक भनिन्छ भने तिनी धनीहरू धर्मको लागि किन अमुक मठ मन्दिर मस्जिद चर्च या गुम्बामा जान्छन्? धर्मको लागि जान्दैनन्, लोभको लागि जान्छन्। बाहिर संसारबाट धन कमाएर पुगेन, त्यहाँ गएर भगवान् कहाँ चाहिँ 1000 रुपियाँ मैले दान दिएँ भने 1 करोड सिधै फाइदा हुन्छ कि भनेर जान्छन्। अलिक ठुलो व्यवसाय मात्रै हो। बाहिर त मैले कसैलाई पनि 1000 रुपियाँ दान दिएर 1 करोड रुपियाँ आउँछ भन्दिनँ, पुरै जन्म जन्म तेरो सुध्रिन्छ भन्न सक्दिनँ। भगवान्लाई दियो भने सुध्रिन्छ कि भन्ठान्छ, होइन? यो अर्को नयाँ धन्दा हो यो, होइन? यसरी हुँदैन। सत्य कुरा गर्नुपर्छ, सत्य व्यवहार गर्नुपर्छ। त्यस कारणले अब हामी सिधै आउँदैछौँ बिन्दुमा, के गर्ने त अब? त्यो विज्ञान जसले भित्री जीवन र बाहिरी जीवनलाई जोड्छ त्यो विज्ञानलाई सक्रिय गर्ने, र त्यो विज्ञानलाई सक्रिय गर्नका लागि हामीसित 5 सूत्र छन् जम्मा। यिनै 5 सूत्र यी हाम्रा बच्चा बच्चीलाई पनि हामीले यो कुरो सिकाउँ, हामीले पनि सिकौँ जति सके छिटो। र अघि मैले भन्दै थिएँ नि, मलाई कस्ता प्रकारका गुणहरू चाहिन्छन्? मलाई आनन्दित जीवन चाहिन्छ, शान्त जीवन चाहिन्छ, सम्पन्न जीवन चाहिन्छ, त्यो जम्मैको सूची बनाएर प्रयोग प्रारम्भ गरौँ। आफूभित्र खोज्दाखेरि नभेटिने कुरा केही पनि छैन, म यहाँलाई आश्वासन दिन्छु, मेरो आफ्नो जीवनको अनुभवले बताउँछु। र आजसम्म सम्पूर्ण ऋषिहरूको जीवनको अनुभव यही हो कि असली सम्पदा खोज्ने ठाउँ छ। खोज्नको लागि हामीले के भन्यौँ, यी गुणहरू देखा पर्छन्, शान्ति, आनन्द, प्रेम, सहकार्य, मैत्री, करुणा, जे जे भन्नु छ सारा गुण। कति बाफ्रे, कति हो, कति हिरा मोती छन् हामीभित्र, हिरा मोती हो यो जीवन। कहाँ दुःख हुने यो जीवन? दुःख त बाहिर खोल मात्रै हो। विराट सम्भावना, विराट क्षमता, महान क्षमता छ खोल्नका लागि। एकदम सजिलोसँग भन्छु, यो 5 सूत्रहरू, यी 5 सूत्रहरू के हो त? सबभन्दा पहिले सत्विचार, यसलाई पूर्ण योग पनि भनिन्छ, योग पञ्चामृत पनि भनिन्छ। योग भनेको योगाभ्यास मात्रै होइन है, योग भनेको आफूभित्रको सम्भावनासँग जोडिनु हो। भित्र व्यवस्थापन, आत्मव्यवस्थापन, बाहिर नेतृत्व कला, विज्ञानले जोड्छ, त्यही विज्ञान हो योग। योग भनेको योगासन मात्रै होइन, हामी यस्तो युगमा आयौँ जहाँ योगको अर्थ हातखुट्टा घुमाउनु मात्रै हुन्छ। यो त कस्तो हो भने, मान्नुहोस् कि बच्चा बच्चीहरू सबै जन्मिँदैखेरि चाहिँ आमासँग भेट भएन, अलि दिनपछि एउटा चाहिँ पुतली बनाएर त्यसैलाई आमा भनेर पुज्न थाल्यो भने जे हाल हुन्छ, आज योग शब्दको त्यही हाल भएको छ। तर केही छैन, हामी फेरि यसलाई असली जे हो, मूल जे हो, मौलिक जे हो, हामी त्यसलाई फेरि खोजिहाल्छौँ। जो जसलाई प्यास छ उसले खोजिहाल्छ, हेर्नुहोस्, प्यास हुने व्यक्तिले खोज्छ। 5 सूत्र अथवा चाहिँ योग पञ्चामृत, पहिलो हो सत्विचार। मेरा विचारलाई मैले सुन्दर बनाउन थाल्नु पर्छ, मसँग अर्को विकल्प छैन। मैले मेरो विचारको क्षमतामा काम गर्नुपर्छ, किनभने विचार म भित्र छ, के मबाट जन्मिने हो विचार। पहिलो हो सत्य विचार,
कसरी मेरो विचार चाहिँ सकारात्मक हुन्छ, कसरी सबको भलो गर्ने प्रकारको विचार हुन्छ। एकछिनपछि यो कक्षाको अन्तमा पुग्दा नपुग्दा यसरी जीवन विज्ञानबाट म सुसज्जित भएँ भने मेरो जीवनमा कस्ता लक्षण देखा पर्छन् त्यसको सूत्र पनि बताइदिन्छु म सबैलाई। होइन त पहिलो हामीले भन्यौँ यी पाँचवटा सूत्रलाई जीवनमा अङ्गीकार गर्ने, यसलाई योग पञ्चामृत भनिन्छ वा पूर्ण योग भनिन्छ। पहिलो हो सत्य विचार, मेरो विचार एक त सत्य प्रेरित होस्, असत्यको मलाई विचारै नआओस्, ठग्ने गुमाउने झन्झट गर्ने यता गर्ने उता गर्ने यो मेरो जीवनमा नआओस्। सत्य विचारको अर्थ अर्को के हो भने सत्य विचारको अर्थ हुन्छ सबको भलो हुने विचार, सत्य विचार सबैको हित हुने प्रकारको विचार। मैले सोच्दा मेरो मात्रै हित हुन्छ कसरी भनेर सोच्दै नसोचौँ कहिले पनि, किनभने म यहाँ एक्लै छैन। विचार गर्नुहोस् त, पानी नभए म के गर्छु, घाम नभए म के गरौँला, यी बोट बिरुवा नभए म के गरौँला, मेरो वरिपरि छिमेकी नै भएन भने, म एक्लै भए भने म के गरौँला। के एक्लै हुनको लागि यो जीवन हो? होइन नि त, हामी सब एक हौ, हामी सारा मनुष्यता एक छ, सारा मनुष्यता एक छ। त्यस कारणले सत्य विचार, मेरो विचारमा मैले ध्यान दिन थालिहाल्नुपर्छ। मेरो एउटा पनि नकारात्मक विचार, अरूको बारेमा कुभलोको विचार, तनावको चिन्ताको विचार आयो भने म बिग्रिन थालेछु भन्ने बुझे हुन्छ, यो मापदण्ड हो। हेर्नुहोस् धन गयो आउँछ, व्यक्ति टाट पल्ट्यो भने पनि फेरि अरबपति हुन्छ। अमेरिकाको त तथ्याङ्क नै छ, तीन वर्ष अगाडि चार वर्ष अगाडिको तथ्याङ्क हो, अरबपति बन्नुभन्दा पहिले 3.2 पटक टाट पल्टिँदैन मान्छे औसत। अरबपति बन्नुभन्दा पहिले 3.2 पटक टाट पल्टिन्छ अन एन एभरेज। भनेको के हो, धन गए पनि आउँछ तर मेरो मन सम्हालिन सक्नु भए पनि आउँदैन फिर्ता। त्यस कारणले सद्विचार, सद्विचारको बिउ कहिले रोप्ने, सानो उमेरमा रोप्ने, ढिलो भयो भने आज रोप्ने, सानो धेरै सानो उमेरमा मैले सद्विचारको बिउ रोप्नुपर्छ, ढिलो भयो भने आज रोप्ने। त्यसपछि दोस्रोमा म जान्छु ल, सत्य विचारको बिउ रोप्ने भने तर रोप्ने तरिका पनि त मैले बताउनु पर्यो नि त, त्यो पनि यो सूत्रमा आइहाल्छ र हामी प्रयोग पनि गरेर हेर्नेछौँ। दोस्रोमा सत्य कर्म, विचार मात्रैले पुग्दैन, कर्म बन्नुपर्छ। विचारमा जब खुट्टा लाग्छ नि त्यतिखेर ऊ कर्म बन्छ, विचार जब क्रियाशील हुन्छ तब कर्म बन्छ। विचार मात्रै गरिराखेर नि केही हुँदैन, कर्म बन्नुपर्छ। तर कर्म कस्तो, सत्य कर्म। सत्कर्म भनेको के हो भने एक त मेरो विचार अनुसारको कर्म, दोस्रो कर्म पनि नि असाध्यै सबैलाई हित गर्ने प्रकारको कर्म मैले प्रारम्भ गर्नुपर्छ। सानो सानो कर्मबाट म प्रारम्भ गर्न सक्छु, म पुरै कर्म सबैलाई समर्पित गरेर गर्न सक्दिनँ तर साना साना कर्म त म गर्न सक्छु। विचार पहिलो, सत विचार जन्मिने बित्तिकै सत्कर्म जन्मिनेको लागि बाटो खुल्छ। मेरा हरेक कर्म मेरो निजी स्वार्थबाट प्रेरित हुँदैनन् र म यहाँलाई के अनुरोध गर्छु भने नि, स्वार्थले गरे भने थोरै आउँछ, स्वार्थ छैन भने झन् धेरै आउँछ। यस्तो रमाइलो संसार छ यो, हामीलाई के लाग्छ भने स्वार्थीले मात्रै प्रगति गरे होला भन्ने लाग्छ, यो हुनै सक्दैन, असम्भव। जति कम स्वार्थ उति बढी प्रगति हुन्छ र दिगो प्रगति हुन्छ। स्वार्थ सहित मैले प्रगति गरेँ भने पनि प्रगति गर्दा गर्दै म भित्र जुन लोभ बढ्छ, तनाव बढ्छ, चिन्ता बढ्छ, जुन मेरो शरीरमा रोग लाग्छ, त्यसले त्यो प्रगतिलाई कहाँ प्रगति रहन दिन्छ र त्यो प्रगति त अलि दिनपछि अधोगति भन्छ। बडो मुस्किलले कमाएको धन प्रयोग गरेर म आफ्नै फोक्सो बिगार्ने, आफ्नै कलेजो बिगार्ने, धुम्रपान मद्यपान जस्ता
महँगा महँगा कुराहरू किनेर म आफ्नो धन स्वाहा पार्न थालिहाल्छु। यदि धन सम्पत्ति मसँग छ तर सत्विचार सत्कर्म छैन भने त्यो कति दिन लाग्यो? मेरा बच्चा बच्चीलाई मैले सद्विचार र सत्कर्म सिकाएको छैन भने मैले अरू दिएको शिक्षा दीक्षा धेरै गतिलो हुँदैन, धेरै काम लाग्दैन। सत्विचार, दोस्रोमा सत्कर्म, निरन्तर कर्म मेरो र अरूको हितमा प्रेरित। आजको भोलि सबै कर्म मैले अरूको हितमा प्रेरित गर्छु होइन, त्यस्तो हामीले अव्यवहारिक कुरा गर्ने नै होइन। आज मेरो मनमा धेरै तनावहरू होलान्, धेरै असत विचारहरू होलान्, हुन दिने, एउटा एउटाबाट प्रारम्भ गर्ने, कर्म पनि कम से कम न्यून गर्छु म जति सक्छु, म मेरो र अरूको हित, अङ्ग्रेजीमा भन्छ नि विन विन, त मेरो पनि हित अरूको पनि हित, म पनि जितौँ अर्को पनि जितोस्, यस्तो प्रकारले मेरो मनलाई मैले सोचमा हालेँ भने नि मलाई जीवनमा डिप्रेसन वा तनाव वा चिन्ता जस्ता समस्याहरू आउँदैनन्। यी समस्या आउने के हो? स्वार्थले घेरेपछि मन एकदमै साँगुरो हुन्छ अनि मनमा समस्या आउन थाल्छन्। स्वार्थले घेर्न दिने होइन मनलाई, स्वार्थले घेर्न दिने होइन मनलाई, तर आजको भोलि होइन है, एक एक कदम लिन थालौँ ल। म आज यति गर्छु, भोलि यति गर्छु भन्ने सोच बनाऊ, अत्यन्तै व्यवहारिक हुनुपर्छ। हामी कहीँ पनि पाखण्डको गुन्जाइस छैन जीवनमा, जबरजस्ती गरेर केही पनि हुँदैन। बिस्तारै बिस्तारै सद्विचार सत्कर्म, अब तिनवटा अरू कुरा भन्छु, त्यसपछि हामी प्रयोगमा जान्छौँ। भित्रको जीवन व्यवस्थापन र बाहिरको जीवन व्यवस्थापन, नेतृत्व कला पनि व्यवस्थापन कसरी हुन्छ भन्ने विषय। यो कुरा यहाँले परिवारमा ख्याल गर्नुभयो भने परिवारको व्यवस्थापन हुन्छ, कार्यालयमा ख्याल गर्यो भने कार्यालयको व्यवस्थापन हुन्छ, देशले यो कुरो ख्याल गर्यो भने देशको व्यवस्थापन हुन्छ, राष्ट्रको व्यवस्थापन हुन्छ। यो विज्ञानले सबैलाई जोड्छ, सबैलाई जोड्छ। र यो के हो भने हार्वर्ड विश्वविद्यालयको 2004 एउटा अनुसन्धान छ, त्यो अनुसन्धानको नामै हो एन्ड्युरिङ पिस, दिगो शान्ति। यो दिगो अवस्था व्यवस्था हो, यो आत्मव्यवस्थापनबाट जन्मिने नेतृत्व दिगो व्यवस्थापन हो। यो इट्स एन एन्ड्युरिङ प्रपोजल, एन्ड्युरिङ म्यानेजमेन्ट। त सत्विचार सत्कर्म यसले बाहिरी जीवनलाई सम्हाल्छ, अब भित्री जीवनलाई सम्हाल्ने तिनवटा सूत्र हुन्छन्। बाहिरी जीवनलाई सम्हाल्ने दुईटा, भित्री जीवनलाई सम्हाल्ने तिनवटा सूत्र, तेस्रो हो, यी पाँचवटा मध्येको तेस्रो हो योगाभ्यास, आफ्नो शरीरलाई सक्रिय राख्ने। शरीरलाई सक्रिय राखेनौँ भने हाम्रो शरीरलाई चाहिने जुन सकारात्मक हर्मोनहरू हुन्छन् ती कुनै पनि जन्मिँदैन, चाहे यो एन्डोर्फिन होस्, अक्सिटोसिन होस्, मेलाटोनिन होस्, डिएमटी होस्, डोपामिन होस्, सेरोटोनिन होस्, यी सकारात्मक रसायनहरू हर्मोन्सहरू हामीभित्र जन्मिँदैनन् जबसम्म हामी आफ्नो शरीरलाई सक्रिय राख्दैनौँ। त्यस कारणले तेस्रो पाँचवटा योगका पञ्चामृत मध्ये तेस्रो सूत्र हो योगाभ्यास। कति बेर गर्ने, कसरी गर्ने, त्यो सबै 5 बजेभित्र सबै कुरो आइसक्छ, सबै कुरा भनिसक्छौँ हामी, प्रयोग पनि छोटो गरेर हेर्छौँ, केही समस्या छैन। हामीसँग समय प्रशस्त छ, जति समय छ त्यसैको व्यवस्थापन गर्ने। हाम्रो शरीरमा हुने कति ब्याक्टेरियाहरू एक सेकेन्डभित्र जन्मेर हुर्केर विवाह गरेर बच्चा बच्ची जन्माएर नाति नातिना पनि देखेर मरिसकेका हुन्छ एक सेकेन्ड। समय कति मूल्यवान हुँदो रहेछ, समय भगवान हो, जति समय छ त्यसको सदुपयोग गर्नुपर्छ। त सद्विचार सत्कर्म, तेस्रो हो योगाभ्यास, शरीरलाई सक्रिय राख्ने। कति बेर सक्रिय राख्ने त्यो पनि आउँछ, म यसमा योगाभ्यासमा धेरै कुरा गर्दिनँ। जस्तो हामी पूजा गर्छौँ नि, पूजा गर्नु पनि योगाभ्यासको एउटा अङ्ग हो। हामी मर्निङ वाक जान्छौँ वा इभिनिङ वाक जान्छौँ वा जिम जान्छौँ, तर सबभन्दा राम्रो चाहिँ सूर्य नमस्कार र अरू योगाभ्यास गर्नु हो। सूर्य नमस्कार कसरी गर्ने? 18 चरणको सूर्य नमस्कार जीवन विज्ञानको युट्युबमा हेर्नुभयो भने यहाँले भेट्नुहुन्छ। किनभने हामीलाई भित्र अध्यात्म, बाहिर नेतृत्व जन्माउनु छ, जन्माउनु छ।
त्यस कारणले जीवन विज्ञानका योगासनका विधिहरू, प्राणायामका विधिहरू, ध्यानका विधिहरू एकदम विशिष्ट र पृथक प्रकारका हुन्छन्, किनभने हाम्रो लक्ष्य फरक प्रकारको छ। हामी एउटा नयाँ मनुष्य देख्न चाहन्छौँ र त्यो मनुष्य आफू पनि बन्न चाहन्छौँ। अरूलाई देख्न खोजेर मात्रै हुँदैन, आफू पनि बन्नुपर्छ। महात्मा गान्धीको सुन्दर भनाइ छ नि, बी द चेन्ज यु वान्ट टु सी इन द वर्ल्ड। तिमी संसार जस्तो देख्न चाहन्छौ पहिले आफू त्यस्तै बन। आफू नबनिकन संसार त्यस्तो देख्न कहिले पनि सकिँदैन। हामी आफ्नो घरलाई व्यवस्थित राख्दैनौँ, आँगन फोहोर बनाउँछौँ, घरभित्र झगडा हुन्छ अनि भन्छौँ राजनीतिक दलले केही गरेन, मन्त्रीहरूले केही गरेन भन्छौँ। हामीलाई भन्ने अधिकार त होला, कानुनी अधिकार त होला, तर नैतिक अधिकार भन्ने छैन। कानुनी अधिकारभन्दा धेरै ठुलो हुन्छ नैतिक अधिकार, नैतिक अधिकारभन्दा धेरै ठुलो हुन्छ आध्यात्मिक अधिकार। आध्यात्मिक अधिकार त पटक्कै पनि छैन, मैले के गरेँ त भन्ने प्रश्न उठिहाल्छ, सिधै प्रश्न उठ्छ। त्यस कारणले नैतिक रूपमा बलवान व्यक्तिले अरूमा दोष देखाउने होइन, आफू निर्दोष देखिने होइन बन्ने प्रयास गर्छ। र निर्दोष बनेर मात्रै हुँदैन, आफूभित्रको सम्भावनालाई खोजिहाल्छ उसले, बुद्धिमान व्यक्तिले यो काम गर्छ। तेस्रो हो योगाभ्यास। हरेक दिन मेरो शरीरलाई मैले ठिक ठाउँमा ल्याउनुपर्छ, मैले ल्याइनँ भने सकारात्मक रसहरू जन्मिँदैन। कति मित्रहरू भन्नुहुन्छ, गुरु मलाई असाध्य चिन्ता हुन्छ, मलाई निन्द्रा लाग्दैन, बडो अशान्ति हुन्छ, कुनै पनि काममा म एकाग्र हुन सक्दिनँ। विद्यार्थीहरू भन्छन् म पढ्दाखेरि एकाग्र हुन सक्दिनँ, कन्सन्ट्रेट हुन सक्दिनँ। अनि दिनभरि के गर्छु त, कति बेर व्यायाम गर्छु भने व्यायाम त गर्दिनँ हजुर म। तपाईँ व्यायाम नै गर्नुहुन्न भने तपाईँले के भन्नु भन्नुभयो, तपाईँ खाँदै खानुहुन्न अनि त्यो खानै नखाइकन तपाईँ अगाउँछु भन्ने ठान्नु भएको छ तपाईँले। योगाभ्यास जीवनमा छैन भने म सकारात्मक हुन्छु, म तनावमुक्त हुन्छु भन्ने दिवा स्वप्न नदेखे पनि हुन्छ, किनभने त्यो चाहिने रस नै जन्मिँदैन, हर्मोन्स नै जन्मिँदैन। योगाभ्यास त्यति महत्त्वपूर्ण, यी पाँचवटै कुरा महत्त्वपूर्ण छन्। योगाभ्यासको कुरा मैले भने, चौथो भन्दैछु म प्राणायाम। प्राणायाम नगर्ने व्यक्तिको मन कहिले शान्त हुने छैन, प्राणायाम नगर्ने व्यक्तिको मन कहिले शान्त हुने छैन, प्राणायाम नगर्ने व्यक्तिको मन कहिले शान्त हुने छैन। हेर्नु होला, र सामान्य प्राणायाम सिक्यो भने पनि मनका कत्रा कत्रा ठुला ठुला समस्याबाट मुक्ति पाइन्छ। मन नै जसको व्यवस्थित छैन त्यो व्यक्तिलाई मैले नेतृत्व तहमा पठाइदिएँ भने के हाल होला। नेतृत्व तहमा त भगवान बुद्ध जाने हो कि अङ्गुलीमाल जाने हो, को चाहिँ जाने हो नेतृत्व तहमा? अङ्गुलीमाल खोज्दै पठाउँदै गर्ने हो कि भगवान बुद्धहरू खोज्दै पठाउँदै गर्ने हो? त्यो चाहिँ हामी सबैले मिलेर लोकतान्त्रिक मुलुकमा विचार गर्नुपर्ने कुरा हो। अब चौथो हो प्राणायाम। प्राणायामले के भन्छ भने नि, सबभन्दा पहिलो काम त खुसी र शान्ति भित्र जन्माउँछ। त्यो खुसी र शान्ति मैले भित्र आफूभित्र जन्माएँ भने म जसलाई पनि भेट्छु खुसी र शान्तिको उपहार दिन थाल्छु। सबभन्दा ठुलो उपहार प्रसन्नताको, प्रेमको, खुसीको, शान्तिको त्यो प्राणायामबाट जन्मिन्छ। तनाव भइरहन्छ, प्राणायाम गरेको छैन भने तनाव स्वाभाविक हो। कुनै दिन हाम्रा ऋषिहरूले जीवनको पद्धतिको अङ्गको रूपमा खोजेका थिए, प्राणायाम बिना जीवन कहिले पनि शान्त हुँदैन खोजेका थिए। र शान्त भएन भने नेतृत्व क्षमता कहिले पनि जन्मिँदैन। त्यसपछि पाँचौँ हो ध्यान। त पाँचवटा कुरा हामीले भन्यौँ, यसलाई पूर्ण अध्यात्म पनि भनिन्छ, कम्प्लिट स्पिरिचुअलिटी पनि भनिन्छ, पूर्ण योग पनि भनिन्छ, योग पञ्चामृत पनि भनिन्छ। सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यी पाँचवटा औँला, कुनै पनि एउटा औँला निकालिदिनुहोस्, अधुरो हुन्छ, अपुरो हुन्छ। कति भन्छन् नि कि मेरो एकदम विचार राम्रो छ, व्यवहार राम्रो छ, अब राम्रो छ, विचार राम्रो छ, व्यवहार राम्रो छ, बाँकी रहेका तिनवटा, योगाभ्यास छैन, प्राणायाम छैन, ध्यान छैन। कुनै पनि एउटा कुरालाई मैले अलग गरिदिएँ भने बाँकी रहेका चारवटा स्तम्भहरू धर्म रहन थाल्छ। शोभा हातमा शोभा नहुने मात्रै होइन, धेरै ठुलो कमी व्यक्तिको जीवनमा आउँछ, धेरै ठुलो कमी व्यक्तिको जीवनमा आउँछ।
र मित्रहरू म यहाँनिर आइपुग्दाखेरि अहिले 4:15 घडीमा यहाँनिर आइपुग्दाखेरि म यहाँलाई अब अनुरोध के गरेँ भने फेरि हामीले के भन्दै आयौँ कि जीवन विज्ञानले के केलाई जोड्छ आफूभित्र जोड्छ आफू बाहिर जोड्छ र हामीले देख्न खोजेका सारा गुणहरू हामीभित्र छन् हामीले बनाउन खोजेको जीवनको प्रारूप हामीभित्र छ हामीले यो पनि बुझ्यौँ र आफूभित्रको त्यो विराट क्षमतालाई सक्रिय गर्ने बित्तिकै भित्र आध्यात्मिकता जन्मिन्छ र बाहिर नेतृत्व कला जन्मिन्छ त्यसलाई स्पिरिचुअलिटी इनसाइड लिडरसिप आउटसाइड भनिन्छ जीवन विज्ञानको मूल मन्त्र हो यो भित्र अध्यात्म बाहिर नेतृत्व क्षमता यसरी जन्मिन्छन् हामी यहाँसम्म आयौँ र यसका लागि योग पञ्चामृत अथवा पूर्ण अध्यात्म हामीले जीवनमा आत्म साथ गर्नुपर्छ पनि भन्यो यसमा 5 सद्विचार सत्कर्म योगाभ्यास प्राणायाम ध्यान अब सद्विचार र सत्कर्म त जतिकै सुकै गर्नुपर्छ योगाभ्यास प्राणायाम ध्यान दिनमा घटीमा 72 मिनट 1 घन्टा 12 मिनट गतिमा कारण अहिले भन्दिनँ त्यति न्यूनतम आफ्नो लागि समय निकाल्ने म आफ्नो लागि समय निकाल्न सकिनँ भने अरूको लागि म बेकार हुनेछु र आफ्नै लागि पनि म बेकार हुनेछु मैले निरन्तर आफ्नो लागि समय निकाल्ने सद्विचार र सत्कर्म त जति गरिसुकै चल्छन् तर सद्विचार र सत्कर्मलाई ठिक ठाउँमा ल्याउन पनि योगाभ्यास प्राणायाम र ध्यानले काम गर्छन् जो व्यक्तिको जीवनमा यी तिनवटा कुरा आएका छन् योगाभ्यास प्राणायाम ध्यान आएका छन् त्यो व्यक्तिले गलत कर्म गर्ने सम्भावना कम हुँदै सिद्धिन्छ यो कस्तो हुन्छ भने भगवान् बुद्धलाई तपाईँले कुनै नियम बनाएर उहाँको आश्रमको बाहिर यहाँभित्र भगवान् बुद्ध बस्नुभएको छ उहाँलाई निर्देशन गरिन्छ कसैलाई बलात्कार नगर्नु कसैको नठग्नु कसैको नचोर्नु भनेर लेख्नुभयो भने के हुन्छ अनावश्यक हुन्छ अरू के भने भगवान् बुद्ध हो यानि यस्तो सबै समस्याबाट बाहिर निस्क्यो ठिक त्यस्तै हुन्छ जसले योग पञ्चामृत आफ्नो जीवनमा अङ्गीकार गर्छ त्यो व्यक्तिको जीवनबाट यी सबै समस्या गायब हुन्छ सबै समस्याहरू गायब हुन्छ त्यो व्यक्तिलाई कुनै बाहिरी कानुन पनि चाहिँदैन केही पनि चाहिँदैन तपाईँले के कानुन बनाउनुहुन्छ कसैलाई नपिट भन्नुहुन्छ मार्न पाइन्न भन्नुहुन्छ भ्रष्टाचार नगर भन्नुहुन्छ अन्याय अत्याचार नगर भन्नुहुन्छ अन्याय अत्याचार भ्रष्टाचार यी शब्दहरू यो व्यक्तिको जसको जीवन अब खुल्यो त्यो व्यक्तिको शब्दकोशमा हुँदा पनि हुँदैन यी कुराहरू रहँदैन त्यहाँ उसका लागि उसको जीवन स्वयंमा आफैमा एउटा कानुन बन्छ ऊ आत्म अनुशासित हुन्छ बाहिरबाट कुनै पनि अनुशासन चाहिँदैन उसलाई तर एउटा रमाइलो कुरो के छ भने यी प्रयोगात्मक हुने अध्यात्म प्रयोगात्मक हुँदै बसेर पढिराखेर आध्यात्मिक बन्छु पूजा गरिराखेर आध्यात्मिक बन्छु यो कल्पना नगरे पनि हुन्छ म यसो प्रवचन इत्यादि गुरुको सुन्छु अनि सुनिसकेपछि भएन कि आध्यात्मिक भइहालेँ भनेर हिँड्छु केही अर्थ छैन प्रयोगात्मक हो त्यो त गुरुको प्रवचन सुन्नुभयो गुरुलाई फाइदा भयो होला तपाईँलाई के होला पचहत्तर मिनट कुनै समय गर्न सकिन्छ बिहानको समय रोज्यो भने सबभन्दा राम्रो भएन भने सबभन्दा राम्रो कुन समय हो आफूलाई फुर्सद भएको समय सबभन्दा राम्रो समय सकेसम्म बिहान भएन भने त्यसपछि पनि सद्विचार सत्कर्म योगाभ्यास प्राणायाम ध्यान अब सद्विचार र सत्कर्म त जीवनभर चलिराख्नुपर्छ तर अब एकैछिन योगाभ्यास त हामी अहिले यहाँ गर्न सक्दैनौँ छोटो समय छ योगाभ्यास गर्नको लागि होइन अहिले तर प्राणायाम र ध्यान भने हामीले गर्नुपर्छ ठिक छ त प्राणायाम र ध्यानको लागि अब हामी प्रारम्भ गर्छौँ खालि एउटा सानो प्रश्न छ इन्द्र वास्तवराजीको धर्म र अध्यात्ममा के फरक छ अध्यात्म प्रयोगात्मक हुन्छ धर्ममा धेरै कुरो सैद्धान्तिक पनि हुन सक्छ र धर्मले धेरै विभाजन पनि गर्छ अध्यात्मले कहिले पनि विभाजन गर्दैन अध्यात्मले एक बनाउँछ ठिक छ तर यो धर्मको अर्थ मैले अहिले लगाएको चाहिँ सम्प्रदाय हो धर्म शब्दको मूल अर्थ भेट्यो भने त फेरि त्योभन्दा माथि जाने केही पनि छैन तर धर्मको व्यवहारिक पाटोलाई अध्यात्म भनिन्छ
Spirituality is religion in practice. अभ्यासको पाटोलाई अध्यात्म भनिन्छ। हस् अब यति भनिसकेपछि अब हामी केही बेर मजाले प्राणायाम गरौँ ल। प्राणायाम गरौँ। मेरो कुराहरू यहाँले करिब करिब 45 मिनट लगातार सुन्नुभयो है। त्यस कारणले मेरो कर्तव्य हुन्छ कि तपाईँलाई म शानदार प्राणायाम गराउँ। प्राणायाम त मजाले गर्नै पर्छ। हेर्नुहोस् अब हामी के गर्छौँ भने हात यसरी माथि लैजाउँ त। म तिनवटा अलग अलग चरणमा गराउँछु। पहिले माथि जाँदाखेरि श्वास लिँदै माथि लैजाने, अनि तल आउँदाखेरि श्वास छोड्दै ल। यसरी मुख बन्द गरेर नाकबाट श्वास फाल्ने है। सबजना मित्रहरूले गर्नु होला। हेर्नु मात्रै भयो भने केही पनि अर्थ छैन। अध्यात्म भनेको खुट्टा हो, टाउको मात्रै होइन। त्यस कारणले हेरेर मात्रै केही पनि हुँदैन, गर्नुपर्छ ल। पहिले यो है, मैले सङ्गीत बजाउँछु अनि ल, अनि त्यसपछि दोस्रो यसरी पछाडि जाँदा श्वास लिने, अगाडि जाँदाखेरि श्वास छोड्ने। म अहिले भन्दै जान्छु ल दोस्रो, अनि तेस्रो के गर्ने तपाईँलाई म बताउँछु है। छोटो छोटो हामी दुई दुई मिनट हामी गर्नेछौँ मात्र। त यो नमस्कार प्राणायामको पहिलो भाग हामी सुरु गरौँ। नमस्कार प्राणायाम विभिन्न प्रकारले हामी सम्पन्न गर्न सक्छौँ। दुईवटामा नमस्कार प्राणायामका अलग अलग रूपमा लिएर जान्छु। तेस्रो म तपाईँलाई बीज प्राणायाममा लिएर जान्छु ल। अलिकति टाढा बस्दाखेरि त्यो फिजिकल देखिएला म हजुर देखिया छ होला, किनभने फेरि यो मेरो ल्यापटपबाट नै मैले यो सङ्गीत पनि चलाउनु पर्छ क्या। मेरो यो काम चाहिँ मल्टिटास्किङको हो, त्यस कारणले हस् सुरु गरौँ। पहिले बिस्तारै बिस्तारै गर्दै जान्छ। निरन्तर गरिराख्नुहोस्। तपाईँलाई अलिक गाह्रो हुन्छ कि भनेर म यो सङ्गीत पनि फेर्न सक्छु ल। हेरिकन केही मित्रहरू देखिरहेको छु मैले, म हेरेर सङ्गीत पनि फेर्न सक्छु है। म हेरेर सङ्गीत पनि फेर्न सक्छु। हो हात माथि लाने, पुरै माथि लाने हात, माथि जाँदा श्वास लिने, तल आउँदा श्वास छोड्ने होइन, पुरै सिधा माथि। निरन्तर गर्नु होला, नरोकिकन। तपाईँ सुन्नु मात्रै भयो, हेर्नु मात्रै भयो भने फाइदा हुँदैन ल। अध्यात्म भन्ने हुँदै हुँदैन, हेरेर सुन्दै केही पनि हुँदैन। नए न आत्मा प्रवचन लब्धे, माथि लाने तल। अब यसको दोस्रो बाटो, यसको दोस्रो पाटो अब पछाडि जाँदा श्वास लिने, अगाडि जाँदा श्वास छोड्ने। आँखा बन्द, मुख बन्द, नाकबाट श्वास फाल्ने ल। आँखा बन्द, मुख बन्द, नाकबाट श्वास फाल्ने। जोर जोरले नाकले श्वास फाल्ने, नाकले जोर जोरले श्वास फाल्ने। पछाडि जाँदाखेरि श्वास लिने र अगाडि झुक्दाखेरि श्वास फाल्ने। धेरै झुक्नु पर्दैन।
नाकको पुरै समस्याहरू, श्वास प्रश्वाससँग सम्बन्धित समस्या, टाउको दुख्ने समस्या, पिनासका समस्या, मुटुका समस्या, सबै समस्याको निराकरण हुँदै जान्छ। समस्या सबै सकिन्छन्, जीवनमा समाधान मात्रै शेष रहन्छ है। समस्या सकिन्छन्, समाधान मात्रै शेष रहन्छ यो प्राणायामले। मजाले हो, मजाले हो, बडो आनन्द भावले, बडो प्रेमपूर्वक गर्नुपर्छ। सानो मेहनतले कति ठुलो फल दिन्छ हेर्नुहोस् त। योभन्दा ठुलो लगानी के हुन सक्छ? योग पञ्चामृतमा गरेको लगानी भन्दा ठुलो लगानी के होला? ठिक छ, अब रोक्यौँ, स्थिर सिधा बसौँ, शान्त स्थिर सिधा, बिस्तारै आँखा बन्द, बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ, बन्द आँखाले हल्का सजिलोसँग महिलाहरूले टिका लगाउने ठाउँमा र श्वासलाई लामो गहिरो हुन दिउँ, श्वासलाई लामो गहिरो हुन दिउँ। श्वासलाई लामो गहिरो हुन दिउँ। बन्द आँखा, बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ, बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ। बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ, दुवै आँखी भौँको बिचमा बन्द आँखाले स्थिर, एकछिन आफ्नो लागि समय, बन्द आँखा, श्वास लामो गहिरो चलिरहेको छ, लामो गहिरो श्वास, बन्द आँखाले दुवै आँखी भौँको बिचमा जस्तो देखिन्छ त्यसलाई हेरौँ, श्वासलाई लामो गहिरो हुन दिउँ, लामो गहिरो श्वास यानी बीज प्राणायाम,
बीज प्राणायाम, बीज प्राणायाम। लामो गहिरो चलिरहेको छ श्वास, स्थिर आउँदै जाँदै गरेको श्वासको याद गरौँ। बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई हेर्दैछौँ। आउँदै जाँदै गरेको श्वासको याद, श्वासको स्मरण, एक एक श्वास कति मूल्यवान छ हेर्नुहोस् त। मेरो श्वास अरू कुरा खोज्दा खोज्दै कुनै दिन श्वास सिद्धिन्छ। यस्तो महत्त्वपूर्ण मित्र मेरो, मेरो श्वास, श्वासतिर ध्यान, श्वास आउँदै जाँदै गरेको श्वास। संगीतलाई आफूभित्र प्रवेश गर्न दिनुहोस्। भइरहेको छ हुन दिने, कुनै परिवर्तन गर्नु छैन। जे देख्दै हुनुहुन्छ ठिक छ, जे सुन्दै हुनुहुन्छ त्यो पनि ठिक छ, जे भइरहेको छ त्यसलाई पनि हुन दिनुहोस्, हुन दिनुहोस्। बस श्वास अलिकति लामो गहिरो चलेको छ, मन शान्त भएको छ, मन शान्त भएको छ। दुईटै हातलाई आफ्नो काखामा राख्न सक्नुहुन्छ। ज्ञान मुद्रामा चोरी औँला र बुढी औँला जोडेर जे भइरहेको छ हुन दिनुहोस्। बाहिरको अशान्तिले, बाहिरको चिन्ता तनावले तपाईँभित्र प्रवेश पाउँदैन। तपाईँभित्र यस्तो एउटा केन्द्र छ जहाँसम्म कुनै दुःख, कुनै चिन्ता, तनाव, अशान्ति कहिल्यै पनि पुग्दैन। जहाँसम्म कुनै तनाव, चिन्ता, अशान्ति कहिल्यै पनि पुग्दैनन्, त्यस्तो स्थान, त्यस्तो केन्द्र प्रत्येक व्यक्तिभित्र छ। जे भइरहेको छ हुन दिनुहोस्, हुन दिनुहोस्, हुन दिनुहोस्। बस सबै थाहा पाउने, सजग हुने, सबै थाहा पाउने, मात्र थाहा, मात्र थाहा। Thank you.
बिस्तारै तीन चार पटक लामो गहिरो श्वास लिऊ आँखा नखोलिकन एउटा गीत बज्छ यही गीतमा डुबाउँ ल यही गीतमा डुबाउँ एकछिन आँखा नखोलिकन मजाले झुम्दै आफूलाई समय दिँदै आफैलाई प्रेम गर्दै गीतमा झुमौ जसले आफूलाई प्रेम गर्न सक्दैन उसले कसैलाई पनि प्रेम गर्न सक्दैन बिस्तारै दुई तिन पटक लामो गहिरो श्वास लिउँ र दुवै हस्केलाई एकअर्कामा रगडौँ एकअर्कामा गोठौँ यसरी दुवै हस्केलालाई न्याना हत्केरालाई आँखामा लगाऊ र हत्केरालाई हेर्दै हेर्दै बिस्तारै बिस्तारै हत्केलामा आँखा खोलौँ मेरो घडीमा 4:38 गयो यो मलाई दिएको समय 5 बजेसम्म हो मसँग 22 मिनट समय छ अब त समय भगवान हो समयको उल्लङ्घन कहिले पनि गर्नु हुँदैन समयमा जे जे गर्नुपर्छ सबै गरिसक्नुपर्छ त्यस कारणले म अबको 21 मिनटमा यो मेरो प्रस्तुति म सकिसकेको हुन्छु है मलाई दिएको समयमै म सक्छु त्यसपछि हामी प्रश्न लिउँ सर सारमा जीवन व्यवस्थापन र नेतृत्व कलाका सारमा केही कुरा भनेर त्यसपछि बिदा लिउँ हजुरको अहिले कन्टिन्यू गरौँ केही मनमा भएका प्रश्नहरू छन् भने यहाँहरूले लेख्न पनि सक्नुहुन्छ च्याट बक्समा अब म यो पुरै कक्षाको चुरोमा आउँछु ल हामीले यो कक्षाबाट आफूतिर फर्किने कला आफूतिर फर्क्यो भने के पाइन्छ र कसरी जीवन व्यवस्थित हुन्छ आत्मव्यवस्थापन कसरी हुन्छ र नेतृत्व कलाको विकास कसरी हुन्छ त्यो सबै कुराहरू हामीले हेऱ्यौँ देख्यौँ बुझ्यौँ र अब देख्यौँ अब दुईटा कुरा म यहाँसँग लगेर जोड्छु पहिलो कुरा सबभन्दा पहिलो कुरा के हो भने मैले आफ्नो आत्मव्यवस्थापनको लागि समय छुट्याउनु पर्छ दिनमा र त्यसको लागि हामीले घटीमा 72 मिनट भन्यो समय छुट्याउने समय त्यो समयमा अरू केही पनि नगर्ने त्यही नै गर्ने त्यसरी समय छुट्याउने सकेसम्म एउटै समयमा योगाभ्यास प्राणायाम ध्यानको लागि तालिका अलग गर्ने र
हरेक व्यक्तिले गर्न सक्छ यो, मैले कुनै यहाँसँग अस्वाभाविक माग गरेको होइन, यो गर्नुपर्छ पहिलो कुरा मैले यो भने, किनभने यो गर्दै गएपछि बल्ल जीवनमा आउने कुरा हो। तपाईँले मलाई आज सुनेर आजको भोलि भयानक जीवन परिवर्तन भयो भन्ने केही पनि आउँदैन, सोच परिवर्तन भयो भने बाँकी रहेको कुरा आउन थाल्छ। पहिलो कुरा मैले यो भने। दोस्रो कुरा के हो भने, हामी अब एउटा नयाँ नेतृत्वको खोजीमा छौँ, पुरा देश नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै होइन है, नेतृत्व भनेको कहीँ भित्रबाट पुरै मनुष्यलाई त्राण दिन सक्ने शक्तिहरू ठाउँ ठाउँबाट जन्मिउन्, प्राणहरू ठाउँ ठाउँबाट जन्मिउन्, यो खोज हो, यो सोच हो मनुष्य जहाँसुकैबाट जन्मिउन्। हरेक व्यक्तिभित्रबाट त्यो नेतृत्व क्षमताको विकास व्यक्तिले गरोस्, त्यस कारणले हरेक व्यक्तिले यी सूत्रहरू प्रयोग गर्ने, हामी आफूले प्रयोग गर्ने र सूत्रहरू प्रयोग गर्दै जाँदाखेरि अब बाहिरको जीवनसँग जब म सम्बन्धमा आउँछु नेतृत्वको लागि, मैले के गर्ने त अरू केही कुराहरू म भन्छु। पहिलो कुरा, बाहिरको जीवनमा नेतृत्व क्षमताको विकास गर्न मैले आफ्नो जीवनलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्नु भने अघिका पाँचवटा सूत्र हामीले बुझ्यौँ। त्यसको अलावा म के गर्ने, आफ्नो योजना बनाएर काम गर्ने। सत्कर्म हुँदैन जबसम्म योजना बनाएर काम गर्दैन। मैले मसँग योजना छैन भने म कहीं पनि पुग्दिन, कहिले पनि म सफल हुन सक्दिन। हाम्रा संस्थाहरू योजना नभएर आधा असफल हुन्छन् र अर्को कारण के हो, योजना त छ तर कार्य योजना छैन त्यस कारणले असफल हुन्छन्। त पहिले हामी योजना बनाउने, योजना भनेको सद्विचार हो, अनि त्यसपछि दोस्रोमा के भयो, कार्य, मैले यस दिन यो काम गर्छु भनेर टुङ्गो गर्ने एक्सन प्लान चाहिन्छ हामीलाई। त कार्य योजना, कार्य योजना दुइटै गर्ने र मैले मेरो जीवनमा के गर्ने त्यो टुङ्गो गरिहाल्ने। त्यसको अलावा यहाँहरूलाई हामी कसरी मद्दत गर्न सक्छौँ, जीवन विज्ञानबाट इन्दिराजीले पनि संयोजन गर्न सक्नुहुन्छ, के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भने जीवन विज्ञानका महत्त्वपूर्ण कार्यक्रमहरू जस्तो ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान अनि बोध विज्ञान, लय विज्ञान, चक्र विज्ञान जस्ता कार्यक्रमहरू हामी सामूहिक रूपमा गर्न पनि सक्छौँ र यहाँहरू जीवन विज्ञानमा आएर त्यसको फाइदा, यी कार्यक्रमको फाइदा लिन सक्नुहुन्छ। यिनले चाहिँ दिगो नेतृत्व विकास र आत्मव्यवस्थापनका मार्गहरू खोल्छन्। मैले यहाँलाई भने लामो दिगो योजना बनाएर काम गर्ने, आजको भोलिको योजनाले हुँदैन, मैले लामो दिगो योजना बनाएर काम गर्नुपर्छ, एकदम लामो सोच राखेर मैले काम गर्नुपर्छ र त्यस्तै गरी सम्बन्ध पनि मैले लामो राखेर काम गर्ने। यी सबै सम्बन्धहरू मेरा टिकाउ हुन् है, यी सम्बन्ध मेरा जीवनको अभिन्न अङ्ग हुन् भनेर कोही व्यक्तिलाई पनि निषेध नगर्ने गरी मैले सम्बन्धको विकास गर्नुपर्छ। किनभने नेतृत्व कलाले के चाहन्छ भने आफू जस्तो सोच्ने व्यक्ति त मसँग होस् तर आफूभन्दा पृथक सोच्ने जीवनमा आओस्। मलाई निन्दा गर्ने, मलाई आलोचना गर्ने व्यक्तिलाई पनि सहन सक्ने क्षमता मसँग छ भने मात्रै मेरो नेतृत्व कलाको विकास हुन्छ। नेल्सन मण्डेलाले के गर्नुभयो हेर्नुहोस् त, जीवनभरको उहाँको विरोधीलाई नै उहाँले आफ्नो सहयोगी बनाइदिनु। त्यही भएर अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, दि बेस्ट वे अफ किलिङ योर एनिमी इज टु मेक हिम योर फ्रेन्ड। आफ्नो शत्रुलाई मार्ने सबैभन्दा राम्रो तरिका हो उसलाई मित्र बनाइदिने। र त्यो नेतृत्व क्षमतामा जाने मित्रहरू, आफ्नो बाहिरको जीवनमा सम्हाल्न खोज्ने मित्रहरूले हजारौंलाई जोड्न सक्ने, आफ्नो हृदयमा जोड्न सक्ने विराट छाती हामीले जम्मा गर्छ। मलाई जसले मेरो अनुकूल जसले कुरा गर्छ, मैले भनेको जसले मान्छ, त्यो व्यक्ति त राम्रो छ। तर त्योभन्दा पनि राम्रो के छ भने, त्योभन्दा राम्रो मलाई मन नपर्ने कुरा भन्दा पनि त्यो व्यक्तिलाई म निषेध गर्दिनँ, तिरस्कार गर्दिनँ भने बल्ल मेरो नेतृत्व क्षमता जान्छ। र जति ठुलो नेतृत्व क्षमतामा म पुग्छु त्यति नै बढी मेरो हृदय ठुलो हुँदै जानुपर्छ। अङ्ग्रेजीमा यसलाई रेजिलियन्स भनिन्छ। त्यो रेजिलियन्सको क्षमता पनि यी पाँचवटा सूत्र, सत्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम र ध्यानबाट जन्मिनेछन्। ध्यान कसरी गर्ने, जीवन विज्ञानका यत्रा विधि युट्युबहरू छन्, रेडियो टेलिभिजन कार्यक्रमहरू छन्, यहाँले हेर्नुहोला। दुई तिनवटा प्रश्नहरू आएका छन्, बिपी हाई हुनेले कुन कुन प्राणायाम गर्न मिल्छ, अघि हामीले गरेको नमस्कार प्राणायाम गर्न मिल्छ तर प्रारम्भमा बिस्तारै गर्ने अनि बढाउँदै बढाउँदै लैजाने। हजारौँ मित्रहरूको उच्च रक्तचापको समस्या यी प्राणायामहरूबाट कम भएको छ
र मनुष्यको लागि यो ओखतीहरू प्राणायामहरू हामीले जीवन विज्ञानमै देखेका छौँ. हाम्रो हालाकि हाम्रो मुख्य उद्देश्य स्वास्थ्य सुधार्ने होइन, स्वास्थ्य आफै सुध्रिन्छ. योगाभ्यास प्राणायाम ध्यान गर्न थालेपछि स्वास्थ्य आफै सुध्रिन्छ. हामीले 25,000 मित्रहरू भेटेका छौँ, जीवन विज्ञानका मित्रहरू, जसको चिनी रोगको समस्या समाधान भयो, रक्तचापको समस्या समाधान भयो, मुटुको समस्या समाधान भयो, टाउको दुखेको समस्या समाधान भयो, तनाव चिन्ता अशान्ति त कहाँ गए गए, अनिद्रा त कहाँ गए गए, कहाँ जान्छन् अनिद्राहरू. तर यसको लागि अलिकति सँगै काम गर्नुपर्छ है, अलिकति यहाँले समय दिनुपर्छ र काम गर्नुपर्छ. अर्को, हाउ क्यान वी ह्याभ ब्यालेन्स लाइफ. ब्यालेन्स लाइफ भनेको यही नै हो, तपाईँ आफूभित्रबाट सक्रिय हुनुभयो, आफूलाई चिनेर आफ्ना क्षमतालाई सक्रिय गरेर बाहिरको कर्ममा निस्किनुभयो भने तपाईँको जीवन सन्तुलित हुन्छ. होइन भने जीवन कहिले पनि सन्तुलित हुँदैन. सन्तुलन भनेको बाहिर र भित्र हो, घर बाहिर घरभित्र होइन, हृदय बाहिर र हृदयभित्रको बिचमा सन्तुलन हुन्छ कहिले पनि. अर्को प्रश्न छ, गुरु मेरो पैताला दिउँसो र राति जतिखेर पनि एकदमै फुल्छ, यसको निदानका लागि मैले कस्तो योगाभ्यास गर्नुपर्छ. पैतालाका लागि र खुट्टाका लागि चाहिने यहाँले योगाभ्यास गर्नुहोस्. अरू एउटा दुईवटा सामान्य कुरा, सिधे नुन चिसो पानीमा, तातो पानीमा होइन, 1 लिटर जति चिसो पानीमा सिधे नुन हालेर त्यो सिधे नुनमा 15 मिनट जति खुट्टा डुब्नुभयो, आफ्नो गोडा डुबाउनुभयो, अनि त्यसपछि त्यसलाई चिसो पानीले धोएर आरामसँग नरिवलको तेल र पानी लगाएर सुत्नुभयो भने पनि पैताला पोल्ने समस्याबाट तपाईँले मुक्ति पाउन सक्नुहुनेछ. टाउको बारम्बार दुखिराखेमा कुन प्राणायाम गर्ने, नमस्कार प्राणायाम, बीज प्राणायाम, यी दुइटै प्राणायाम तपाईँले गर्न सक्नुहुन्छ. अर्को, नमस्कार प्राणायामका फाइदा के हुन्? एउटा कुरा यहाँले के बुझ्नु होला भने, हाम्रो मनमा जति पनि नकारात्मकता हुन्छन् ती सबै नकारात्मकता फाल्छ नमस्कार प्राणायाम. त्यस्तो औषधि हो यो नमस्कार प्राणायाम चाहिँ, एन्टिभाइरस हो. कम्प्युटरमा भाइरस लाग्यो भने के गर्छौँ हामी? एन्टिभाइरस रन गर्छौँ हो. ड्राइभमा भाइरस लाग्यो भने के गर्छौँ? एन्टिभाइरस रन गर्छौँ. जीवनको एन्टिभाइरस के हो त? नमस्कार प्राणायाम एन्टिभाइरस हो. अलि दिनसम्म दिनको 10 मिनटको दरले नमस्कार प्राणायाम गरेर हेर्नुहोस् त, 7 दिनसम्म गरेर हेर्नुहोस् त, तपाईँलाई उडुउडु लाग्न थाल्छ. कहाँ जान्छ यो समस्या? टाउको दुखेको, अरू शरीरका समस्या, मनका समस्याहरू कहाँ जान्छन्? सुगरको लागि कुन प्राणायाम, यो धेरै छन्, यो पेटका प्राणायामहरू पनि तपाईँले हेर्नुभयो भने जीवन विज्ञानका युट्युबमा यहाँले पाउनुहुनेछ, पेटसँग सम्बन्धित प्राणायाम. त्यसै गरी योगाभ्यास र प्राणायाम ध्यानले मधुमेहमा अत्यन्तै राम्रो असर गर्छन्. यहाँलाई फाइदै फाइदा हुनेछ, यहाँलाई जय जय हुनेछ, तर यहाँले गर्नुपर्नेछ है. जति पनि योगहरू छन् ती कहाँ, तिनीहरू केबाट देख्न सक्छौँ? युट्युबमा हेर्नुभयो भने पनि यहाँले पाउनुहुन्छ. जीवन विज्ञानको युट्युबमा गएर हेर्नु होला ल. गुरु मेरो कुर्कुच्चा हिँड्दा अलिक दुख्छ, कसरी ठिक होला? हिँड्दाखेरि कुर्कुच्चा दुख्छ त पैतालाको तपाईँले योगाभ्यास गर्नुपर्नेछ. पैतालाको योगाभ्यासहरू हेरेर गर्नुहोला एउटा कुरा. अर्को कुरा, तपाईँ जति मजाले नमस्कार प्राणायाम गर्नुहुन्छ उति तपाईँको शरीरतिर चेतना नगएर चेतना आत्मातिर जान थाल्छ र दुखाइ आफै कम हुन थाल्छ. जब व्यक्तिको चेतना आत्मातिर जान्छ त्यतिखेर दुखाइ आफै कम हुन्छ. नर्भस सिस्टम राम्रो बनाउनुको लागि के गर्नुपर्छ? नर्भस सिस्टम राम्रो बनाउनुको लागि सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान यहाँले गरेर हेर्नुहोस् त, प्रत्यक्ष असर स्नायु प्रणालीमा हुन्छ, प्रत्यक्ष असर. ध्यानमा बस्दा खुट्टाहरू निदाउँछन्, कुन विधि गर्नुपर्छ? ध्यानमा सिधै बस्नु हुँदैन, योगाभ्यास गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, अनि बल्ल ध्यान गर्नुपर्छ, अनि खुट्टा निदाउँदैनन्. र पनि खुट्टा निदायो भने योगाभ्यास बढाउनुहोस्. तपाईँको शरीर ठिक छैन भन्ने सङ्केत हो खुट्टा निदाइरहेका छन् भने. योगाभ्यास मजाले गर्ने, अनि प्राणायाम गर्ने, अनि त्यसपछि ध्यान गर्ने. म यी कुराहरू भन्दैछु, हेर्नुहोस्, हाम्रो मूल जीवन विज्ञानको मूल शरीर ठिक बनाउनु होइन. शरीर जसरी ठिक भए पनि मन अशान्त छ भने के गर्नुहुन्छ? तर ध्यान गर्नको लागि र आफ्नो नेतृत्व क्षमता जगाउनको लागि, आफूभित्रको बुद्धत्वको क्षमता जगाउनको लागि त शरीर पनि ठिक पार्नु पऱ्यो नि. त्यस कारणले तपाईँलाई म यी कुरा भनिरहेको छु. तर ध्यान गर्न थाल्नुभयो भने यी समस्याहरू कहाँ जान्छन्? तपाईँले मलाई यी प्रश्न सोध्नु पनि हुन्न त्यसपछि.
घुँडा दुख्नेले कुन प्राणायाम गर्नु? प्राणायाम त जुनसुकै गरे पनि हुन्छ, घुँडाका लागि विशेष जीवन विज्ञानमा पनि, जीवन विज्ञानको युट्युबमा पनि केही योगाभ्यासहरू छन्, तिनलाई हेरेर गर्नु होला ल। नमन गुरुदेव, वाट आर दि बेसिक ब्रिदिङ द्याट क्यान बी डन एभ्री डे बाई एभ्री वान? हरेक दिन हरेक व्यक्तिले गर्न सक्ने श्वास प्रश्वासको प्रणाली भनेको न यो बीज प्राणायाम हो, लामो गहिरो श्वास। पुरै श्वास लिने, पुरै श्वास छोड्ने। घरमा तपाईँका बच्चा बच्ची छन् र ती बच्चा बच्चीको पढाइ राम्रो भइरहेको छैन वा बढी टेलिभिजनमा झुन्डिने, ग्याजेटमा झुन्डिने गरिरहेछन् भने दिनको पाँच मिनट भए पनि बीज प्राणायाम गर्नुहोस् त। अलि दिनपछि यस्तो सक्रिय हुन्छन् बच्चा बच्चीहरू। हामीले बच्चा बच्चीलाई पोजिटिभ एन्गेजमेन्ट गर्नुपर्छ। त्यही भएर जीवन विज्ञानले हेर्नुहोस् त, देशभरि कति फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, जुमको माध्यमबाट नव प्रतिभा विज्ञान भन्ने कार्यक्रम छ जीवन विज्ञानको। जीवन विज्ञानको फेसबुक पेज लाइक गर्नु होला। त्यहाँ दिनभरि नव प्रतिभा विज्ञान कार्यक्रम भइरहेका छन्। बच्चा बच्चीहरूले राम्रो गर्ने अवसर पाएनन् भने नराम्रो गरी छाड्ने छन्। त्यस कारणले राम्रो गर्नको लागि हामीले व्यवस्था खडा गरिदिनुपर्छ। यति धेरै यो नव प्रतिभा विज्ञान कार्यक्रम चलिरहेको छ जीवन विज्ञानको युट्युबहरूमा, फेसबुकहरूमा यहाँले हेर्नुभयो भने, र जीवन विज्ञानका मित्रहरूको यहाँले फेसबुकमा हेर्नुभयो भने लाइभ प्रोग्रामहरू चलिरहेका छन्। यहाँ कसैसँग पनि जोडिएर यहाँले मजाले यी कार्यक्रमहरू गर्न सक्नुहुनेछ। बच्चा बच्चीलाई त, हाम्रा बच्चा बच्ची भनेको त यी भविष्यका भगवान् बुद्ध हुन्, अल्बर्ट आइन्स्टिन हुन्, पृथ्वीनारायण शाह होलान्, मदन भण्डारी होलान्, बिपी कोइराला होलान्, डाक्टर उपेन्द्र देवकोटा होलान्, अनुराधा कोइराला होलान्, मदर टेरेसा होलान्, भगवान् कृष्ण होलान्, यी चान्चुन होइनन्। यिनमा हाम्रो भविष्य निर्भर पर्छ। त्यस कारणले यिनीहरूलाई त हामीले सबभन्दा राम्रो शिक्षा दिने हो, सबभन्दा राम्रो योगाभ्यास सिकाउने हो, सबभन्दा राम्रो कुरा सिकाउने हो, सबभन्दा राम्रो कुरा दिने हो। र अत्यन्तै वैज्ञानिक तरिकाले, अत्यन्तै व्यवस्थित तरिकाले, रिसर्च ओरिएन्टेड तरिकाले हामीले दिने हो हाम्रा बच्चा बच्चीहरूलाई, किनभने यिनीहरू भोलि गएर भविष्यका, भविष्यमा यिनले नेतृत्व सम्हाल्नु पर्नेछ। र आज नेतृत्वमा जति जति समस्याहरू देखिरहेका छौँ हामी, ती सबै समस्याको समाधान लिएर आउनुपर्छ हामी। र यी सबै समस्याको समाधान हामी आफूभित्रबाट जान्नेछ है, बाहिर खोजेर आउनेवाला छैन। पाइल्सको लागि कस्तो खालको अभ्यास गर्नुपर्छ? मेडिटेसन गर्न बोर लाग्ने बानी छ, के गरौँ त? जीवनमा हेर्नुहोस् तपाईँलाई के गर्न बोर लाग्दैन? ओह्रालो ढुङ्गा ओह्रालो जान बोर मान्दैन, दौड्या दौडै गर्छ, उकालो जाँदा ढुङ्गालाई बोर लाग्छ है। त्यस कारणले विचार गर्नुहोला आज, हेर्नुहोस् तपाईँलाई के राम्रो लाग्छ, नहेर्नुहोस् के हितकर हुन्छ त्यो हेर्ने हो। राम्रो नराम्रो छोडिदिनुहोस्, मेरो लागि हित केमा छ त्यो हित हेर्ने हो। हित हेर्ने व्यक्ति बुद्धिमान हो, राम्रो नराम्रो हेर्ने हेर्ने व्यक्ति चाहिँ अलिक कम बुद्धिमान हुनसक्छ है। यहाँ धेरै प्रश्नहरू आएका छन्, म धेरै प्रश्नको उत्तर दिनु त नभ्याउँला, 4:54 भयो र मेरो आफ्नो सङ्कल्प के छ भने म एक मिनट पनि कहिले पनि बढी लिन्न समय, त्यस कारणले म त सकिहाल्छु। यहाँले मेरो फेसबुकमा वा कहीँ पनि प्रश्न पठाउनु भने म पछि यहाँलाई उत्तर दिउँला। यहाँ के भन्नुभएको छ भने, मेरो चाहिँ यो दुर्घटना परे, मेरो मोटरसाइकल दुर्घटनामा परे म अघिल्लो वर्ष, अनि नमस्कार प्राणायामहरू गर्दाखेरि मलाई गाह्रो हुन्छ भन्नुभएको छ। तपाईँले बीज प्राणायाम गर्न सक्नुहुन्छ, नमस्कार प्राणायाम सजिलोसँग गर्न सक्नुहुन्छ, कुनै पनि ध्यानको विधि गर्न सक्नुहुन्छ तपाईँले। तपाईँको शरीर चलेन मान्नुहोस्, कसैको त्यस्तै अप्ठ्यारो भयो। योगले के गर्छ, जीवन विज्ञानले के गर्छ भने नि, यो चाहिँ कस्तो भने मूर्तलाई पनि एकचोटि उठाइदियोस्, त्यस्तो विज्ञान हो यो भनेको नि। तर कहिले काहीँ हुन्छ नि जीवनमा कि म बिरामी भएँ, कहीँ अप्ठ्यारो भयो, कहिले काहीँ म 6 महिनासम्म उछ्यानमा लडिराख्नु पऱ्यो, त्यस्तो पनि जीवनमा कहिले काहीँ हुनसक्छ। महर्षि पतञ्जलि पनि त मरेर जानुभयो, भगवान् बुद्ध भगवान् कृष्णको पनि चाहिँ शरीर त छुट्यो, हामी सबैको शरीर छुट्नेवाला छ। त्योभन्दा पहिले हाम्रो कहीँ हामी ओछ्यानमै थन्क्यौँ भने पनि, तपाईँले बीज प्राणायाम र ध्यान सिक्नुभयो भने तपाईँलाई एक मिनट पनि बोर हुने छैन, तपाईँ विश्व विजेता हुनुहुनेछ। तपाईँलाई के भने, लकडाउन हैत्य बन्नेछ, जे आए पनि आशीर्वाद बन्नेछ। अध्यात्म त्यस्तो विज्ञान हो जसमा जे आए पनि आशीर्वाद बन्नेछ। त्यस कारणले तपाईँले हेरेर गर्नु होला, अरू केही प्रश्न रहेछ भने मलाई सोध्नु होला। गुरु मुटुको लागि कुन विधि राम्रो हुन्छ? हृदयका समस्याहरूको लागि यहाँले प्राणायामको जुनसुकै विधि पनि प्रयोग गर्न सक्नुहुन्छ, ध्यानका जुनसुकै विधि पनि प्रयोग गर्न सक्नुहुन्छ। त मित्रहरू, हामीले धेरै कुराहरू गर्यौँ, मैले यहाँलाई एउटा कुरा भनेको थिएँ अघि, यी सबै यहाँले गर्नुभयो भने यहाँमा
केही गुणहरू देखिन्छन्। के गर्नुपर्छ भन्यो? सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान भन्यो। यहाँमा केही गुणहरू देखिन्छन् भनेको थिएँ मैले। ती के गुणहरू देखिन्छन् त त्यो गुणको विषयमा म बताउँछु अब ल। अध्यात्म व्यक्तिको गुणको विकास हो र गुणी समाज भयो भने समृद्ध हुन्छ समाज। गुणी परिवार छ भने त्यो परिवार समृद्ध हुन्छ, परिवार शान्त पनि हुन्छ, खुसी पनि हुन्छ। र गुणी संस्था छ भने, गुणी व्यक्तिहरू भएका संस्था छ भने त्यो संस्थाको उत्तरोत्तर प्रगति हुनेछ। जिम कॉलिन्स भन्ने एकजना व्यक्तिले गुड टु ग्रेट भन्ने पुस्तक लेखेका छन्। संसारमा 150 वर्षभन्दा बढी टिक्ने असल र ठुला प्रकारका संस्थाहरू किन टिके त भन्दा आध्यात्मिक संस्थाहरू मात्रै टिके उनको रिसर्चले भन्छ। पढ्नु होला यहाँ गुड टु ग्रेट भन्ने पुस्तक छ जिम कॉलिन्सको, वर्क प्लेस स्पिरिचुअलिटीको बारेमा उनले अध्ययन गरेका छन्। त्यस कारणले परिवार, समाज, संस्था, राष्ट्र सबैलाई चाहिने विज्ञान हो यो जीवन विज्ञान। यसले हामीमा तीनवटा गुणको विकास गर्छ। म आध्यात्मिक भएँ भने यी तीनवटा गुणहरू मेरो जीवनमा आउँछ। यी तीनवटा गुण हुने व्यक्ति कहीँ पनि हार्दैन, जीवनमा जहीँ तहीँ जित्छ र मृत्युलाई पनि जितेर जान्छ। र सही विज्ञान त्यो हो जसले मृत्युलाई पनि जित्न सिकाउँछ। कुन तिनवटा गुणहरू जन्मिन्छन्? फेरि भन्छु म, तिनवटा गुणहरू जन्मिए भने म यहाँबाट यो संसारबाट हारेर फर्किएको छैन, म जितेर फर्किँदैछु भन्ने बुझ्नु होला। कुन कुन तिनवटा गुण? पहिलो हो सत्यम, दोस्रो हो शिवम, तेस्रो हो सुन्दरम। सत्यम यानी निरन्तर सत्यको खोजी गरिराख्ने, सत्य बोल्ने, सत्यको व्यवहार गर्ने, त्यस्तो प्रकारको व्यक्ति बन्नुपर्छ म। होइन भने केही अर्थ छैन जीवनको। कमाऊ, खाऊ, मोज गर, मर, त्यस्तो केही अर्थ छैन यो जीवन। यो जीवन हामीले खोजेकै होइन, हामी त सिङ्गो जिउँदो मनुष्य हौ। हामीले गर्ने व्यवहार त पशुले पनि गरिहाल्छ, त्यो पशुको र हाम्रोमा केही पनि फरक हुँदैन। हाम्रो विवेक जुन छ त्यो विवेक प्रयोग गरेर सत्यम, सत्यम यानी सत्यको खोज, सत्यको व्यवहार, सत्यको बोली र सत्य खोज्ने। सत्य के हो? म फेला पारी छाड्छु, भगवान बुद्धले त्यही त गरेको हो नि। म सत्य फेला नपारिकन मर्दिनँ भनेर सत्य फेला पारेको हो। अब म कसैलाई पनि समय दिइनँ है, हात धेरैको उठेको छ मित्रहरू, तर मेरो समय सकियो। पहिलो सत्यम, दोस्रो शिवम। शिवम भनेको सबैलाई हित गर्ने प्रकारको व्यक्ति हुनेछ, सबैलाई हित गर्ने। कसैको पनि अहित गर्न सक्ने छैन यो व्यक्तिले, कसैको पनि अहित गर्न सक्ने छैन। त्यस्तो गुण ममा आयो भने म आध्यात्मिक हुन थालेँ, होइन भने होइन। तेस्रो हो सुन्दरम। सुन्दरम भनेको के हो? हरेक दिन नयाँ नयाँ गर्ने, हरेक दिन सृजनशील, हरेक दिन आफ्नो ज्ञानमा थप्ने, स्वास्थ्यमा थप्ने, अनुहारको चमकमा थप्ने, मूल्य अभिवृद्धि भ्याल्यु एडिसन भएको व्यक्ति, निरन्तर केही नयाँ गरिराख्ने व्यक्ति, यस्तो प्रकारको व्यक्ति हुन्छ। सत्यम, शिवम, सुन्दरम यी गुणहरू आयो भने व्यक्ति आध्यात्मिक हुन थाल्यो भन्ने बुझिन्छ। र आध्यात्मिक व्यक्तिले जीवनमा ठुलो बाजी मारेर जान्छ, आफू पनि खुसी हुन्छ र सारा संसारलाई खुसी बनाएर जान्छ। घडीमा 4:59 गयो। इन्दिराजी र सम्पूर्ण मित्रहरू जो जसले यो कार्यक्रमको आयोजना गर्नुभयो उहाँहरू सबैलाई म अन्त हृदयदेखि धन्यवाद, साधुवादको अभिवादन गर्दै यी सबै मित्रहरूले बडो प्रेमपूर्वक आनन्दपूर्वक सुन्नुभयो। यहाँहरू सबैलाई म अन्त हृदयदेखि नमन गर्दै तपाईँभित्र रहनुभएको परमात्माप्रति म आफू नमन गर्दै म यो मेरो वाणीलाई, मेरो बोलीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। हरि ओम। जय गुरुदेव। हरि ओम। कसले समापन गर्ने हो? समापन इन्द्रजी, तपाईँको दुईवटा डिभाइस छ क्यारे, त्यहाँ एउटा डिभाइसलाई अफ गरिदिनुहोस् त। यो कार्यक्रम सुरु गर्नुहोस्, यो म्युट गरौँ है सबैजनाको। भानु सर जानु भएको छैन नि, म यही हुन्छु। यो यो कार्यक्रम सुरु गर्नु भन्दा किशोर दाई सबैजनाको म्युट गरौँ के अरे एकचोटि। सबैको एकचोटि म्युट गरौँ, अब हामी सक्न पनि अन्तिम चरणमा पनि छौँ।
अनि त्यो 80 डलर चाहिँ तपाईको चाहिँ क्याल्कुलेसन गरि गर्दा खानु छ इन्दिरा जी आफूलाई अनम्युट गर्नुस् त अब म यही छु ल इन्दिरा जी मैले गरिसकेँ यो कार्यक्रम सुरु गर्नु अगाडि मेरो मनमा केही प्रश्नहरू थिए जस्तो मान्छे नियममा बाँधिन चाहन्न नियममा नबाँधिकन कुनै सूत्रको पालना नगरी नगरिकन पनि जीवनको त्यो विज्ञान र कला सिक्न सकिन्छ कि सकिन्न भन्ने एउटा प्रश्न म सोध्छु भन्ने बिहानैदेखि मुड बनाएर यो कार्यक्रम सुरु गरेकी थिएँ त्यस्तै गरेर अर्को हामीले डिपेन्डेन्ट यो के इन्डिपेन्डेन्टको कुरा गर्छौँ तर हामी सबैजना परिवारमा समाजमा अफिसमा र देशमा एक ढङ्गले इन्टरडिपेन्डेन्ट छौँ अन्तर्निर्भर छौँ त्यो अन्तर्निर्भरताले कतिपय बेला मान्छेहरूलाई दुखी पनि गराउन सक्छ हजुरसँग सोध्छु भनेको पहिलो प्रश्नको जवाब मैले जति बेला प्राणायाम गरेँ त्यस पछाडि यो उत्तर मैले पाएँ भन्ने मलाई लाग्यो केही सूत्रहरू पालना गर्नै पर्छ भन्ने म आफूले त्यो एन्सर पाएँ तर दोस्रो प्रश्नको उत्तर चाहिँ म हजुरबाट सुन्न चाहन्छु स्वतन्त्रताको विषय भन्नुभयो जस्तो हामी अन्तर्निर्भर छौँ म आफूले मात्रै अभ्यास गरेको छु भन्दा जस्तो परिवारमा समाजमा सबैसँग केही न केही हिसाबले हामी जोडिएका हुन्छौँ त्यो अन्तर्निर्भरताले हाम्रो त्यो जीवन बाँच्ने कलालाई खुसी हुने जुन अभ्यास छ त्यसलाई कतिको प्रभावित गर्छ प्रारम्भमा प्रभावित गर्छ तर हेर्नुहोस् म आफू पनि खुसी र अरूलाई पनि खुसी बनाउन निस्केको मान्छे हो भन्ने सङ्कल्पमा आउनुपर्छ यहाँ भगवान बुद्ध आउनुभयो भएन खुसी भएर जाने कारण भेट्नुभयो तपाईँमा आउँछौँ दुखी भएर जाने कारण भेट्छौँ पक्का पनि गल्ती हामीमा छ यहाँ संसारमा केही पनि गल्ती छैन हुनै सक्दैन संसार तटस्थ छ मैले आफ्नो अनुसारले संसारलाई देख्ने हो संसार कस्तो छ कसैलाई पनि थाहा छैन म जस्तो छु संसार त्यस्तै नै हुन्छ त्यस कारणले यो विराट सम्बन्धको जालो छ यो संसार यो संसारमा दुई प्रकारका मान्छे मात्रै भेट्छु मैले इन्दिराजी मैले मेरो जीवन भन्नु तपाईँलाई एउटा व्यक्ति जसलाई मैले सिधै आफ्नो तर्फबाट मद्दत गर्न प्रेम गर्न सक्छु त्यो व्यक्ति अर्को त्यो व्यक्ति जसलाई मैले सिधै प्रत्यक्ष मद्दत गर्न सक्दिनँ उसलाई म चाहन्छु कि अरू कसैले मद्दत गरोस् कसैले मलाई गाली गर्यो कसैले मलाई अप्ठ्यारो बनायो केही गर्यो भने मैले के बुझ्नुपर्छ भने त्यो व्यक्तिले पक्का पनि कहीँ आफ्नो हृदयमा चोट अनुभव गरिरहेको रहेछ उसलाई मैले करुणापूर्वक व्यवहार गर्नुपर्छ र बढी माया त्यो व्यक्तिलाई गर्नुपर्छ जसले मेरो विरोध गरिरहेको छ बढी माया किनभने उसले केही सत्य पो बोलिरहेको छ कि मेरो विषयमा सबैले मलाई चापलुसी गर्ने सबैले मलाई त ठुलो होस् भन्ने भयानक होस् भनेर भन्ने मेरो सत्य कुरो लुकाइ पो रहेछन् कि मेरो विरोध गर्ने व्यक्तिसँग पो मेरो जीवनको सूत्र छ कि मलाई के थाहा र त्यस कारणले सबभन्दा कान कतातिर फर्काउनु पर्छ भने आफ्नो विरोधीतिर कान फर्काउनु पर्छ विरोधीतिर पिठ्यौँ फर्काउनु हुँदैन कसैले पनि मेरो विरोध गर्यो भने त्यो व्यक्ति मेरो लागि गुरु हो महान हो भन्ने मैले बुझ्नुपर्छ र त्यहाँ उसँग मैले सिक्ने सूत्र रहेछ भन्ने बुझेँ भने मलाई के लाग्छ भने यो संसारमा दुखी हुनुपर्ने त्यसपछि कुनै कारण शेष रहँदैन मैले यतिले भएन किन मेरो अर्को कक्षा छ हेर्नु न मैले त्यही भएर 5 बजे भनेको अब सकि नै हाल्नुपर्छ मैले मैले अर्को समय दिइसकेँ भएर दर्शकवृन्द सायद इन्दिराजीको इन्टरनेटले फेरि पनि काम गरिरहेको छैन यति बेरसम्म तपाईँहरू हामी साथ रहनुभयो सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु विशेष त एलपी भानु शर्मा सरलाई धन्यवाद दिँदै आजको कार्यक्रममा यही सकिएको जानकारी गराउन चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद नमस्कार